एमसीसी भन्नेको ग्रान्ड डिजाइन नै प्रचण्ड हुन्। सबैको जन्मकुण्डली लिएर केपी ओली त्यहाँ बसिराखेका छन्। किनभने जसो गर्दाखेरि पनि प्रधानमन्त्रीको हातमा माथि छ। एउटा कुरा के भने अनावश्यक रूपमा यिनीहरू राष्ट्रपति कहाँ जाने गरेका छन्। बाबुले गरेको गल्तीको जिम्मेवारी छोराले लिने होइन नि। केपी ओलीको छेउमा सरपरे गडुल देखे जस्तो किन यी मान्छेहरू हुन्छन्? मैले साँच्चै भनौँ भने इतिहासमै यति कमजोर सरकार आजसम्म देखाएको छैन। होल हिस्ट्रीमा यस्तो कमजोर कुनै सरकार हुनै सक्दैन। त्यति कमजोर छ म प्रष्टै छ त्यसले केही नै जस्तो भन्नु। यी मन्त्रीहरू किन लाचार भएर केपी ओलीको त्यो निर्णयमा चाहिँ रमिते भएर उभिन्छन् त? सन्ट बक्न पनि पाइँदैन। केपी ओली भनेको चाहिँ गोमन सर्प जस्तै हो। यसको टाउको मार्यो भने पनि पुच्छर जिउँदै रहन्छ र टोक्न सक्छ भनेको छ मन्त्रीले। को मचाउनेको अर्को एउटा चाहिँ प्रवृत्तिमा वामदेवको प्रवृत्ति पनि छ। केपी ओलीको क्याबिनेटमा बस्ने अनि केपी ओली चाहिँ विषालु सर्प हो भन्दै हिँड्ने पाइन्छ। मैले छक्क परेको कुरा चाहिँ के भने यो बेलामा माधव नेपाल कहाँ छन् त? उनीहरू बालवाटारमा रतौली खेलिराखेका छन्। त्यसले इट्स नट द डोगमा बट लाइन अफ एक्सन भनिन्छ। मार्क्सवाद भनेको चाहिँ एउटा कार्यदिशा मात्रै हो। के नङ्गा नाच हो र? अहिले त त्यस्तो देखिएको छ। अब अहिले यिनीहरू चाहिँ जीवन मरण लडिराखेका छन्। केपी ओलीलाई जो 5 वर्षको प्रधानमन्त्रीत्वको कुरा गरे त्यसपछि उहाँमा अहङ्कार बढ्यो भनेको छ। प्रचण्डले भने यही छ। कारण महत्त्वपूर्ण कुरा हुन्छ। के कारणले केपी ओलीमा त्यो अहङ्कार आएको छ? जो 4-5 वटा समूहको एउटा ग्याङ छ त्यहाँ, त्यो ग्याङबाटै एउटा कुरा भन्छ, अर्को कुरा भन्छ, अनि प्रधानमन्त्री राजीनामा दिने विषय आउँछ र यहाँ चुरो कुरो भनेको चाहिँ यिनीहरूको चरित्र चाहिँ अवसरवादी र पद स्वार्थमुखी भएको हुनाले गुटबन्दीको चाहिँ अभियोग लगाएर यिनीलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। प्रचण्डकै पक्षमा काम गर्न छोडेर प्रधानमन्त्रीको पक्षमा काम गरिरहेको भन्ने देखिन्छ। मैले प्रधानमन्त्रीको सूत्रसँग जो मैले बुझेको थिएँ, मन्त्री सूत्रले भनेअनुसार, अब विश्वासको सङ्कट म भन्दैछु नि त, भनेअनुसार चाहिँ मेरो घाँटी दुखेको छ, म आउन सक्दिनँ यस्तो भने प्रचण्डले। सिद्धान्त त म प्रचण्डलाई डाइनामिक मान्छु। यो मुख्य कुरा उनीहरूले घनश्याम भुषालहरूले त्यो कागज प्रस्तुत गर्नुभन्दा पहिला आफ्नो लिङ्ग छुट्याउनु पर्यो। अब आएर को हुन् उनीहरू? सुरेन्द्र केसी भन्नेले चाहिँ केही पनि गर्नु, जुन यहाँका पत्र पत्रिकाले रेडियो टिभीहरूले गर्छन् नि, सुरेन्द्र केसीको चाहिँ केही पनि लेख पनि नछाप्नु, अन्तर्वार्ता पनि नछाप्नु भने यसलाई राज भन्नु नै बेकार हो। यो राजै हो। यस्तो पनि राज हुन्छ? जे म बोलिरहेको छु नि यो राज हो। बरु तैपनि म जिउँदैछु भने बरु यो राज हो। यिनीहरूको श्रीमतीलाई त्यहाँबाट चाहिँ विजयी बनाएर प्रधानमन्त्री बनाउने हिसाब थियो। यिनीहरूको जन्मकुण्डली केपी ओलीसँग छ। त्यसपछि अहिलेको झगडामा चाहिँ आउटर पार्ट पनि स्टेक होल्डरको रूपमा छ। 5 जना मान्छेहरू त त्यहाँ त क्लियर कट प्रचण्डको कार्यशैलीबाट असहमत छन्। आज त मन्त्री छँदैछ, भोलिको मन्त्री पनि ग्यारेन्टीको खेल हो। यो रडाको समय मचाएको त प्रचण्ड आफैले हो नि। पार्टी भए यस्तो हुन्छ? पार्टी भए यसरी नङ्गा नाच्न पाइन्छ? डाक्टर साहब, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। ल हवस्, धन्यवाद। अब डाक्टर साहबसँग छलफल गरिन्छ, बहस गरिन्छ, राजनीतिक विषयमा गरिन्छ, सामाजिक विषयमा गरिन्छ, तर हामी जुन विषयमा छलफल गर्छौँ त्यो समस्या जिउको तिउँ भइराख्दा फेरि त्यही समस्यामाथि नै केन्द्रित भएर बहस गर्नुपर्ने बाध्यता छ। आज पनि म देशको समसामयिक राजनीति र समसामयिक अवस्थाको बारेमा बहस गर्ने विचारमा छु। सबभन्दा पहिले मैले डाक्टर साहबलाई सोधेँ, अब पटक पटक त्यस्तै भइरहेको छ, त्यही क्वेसन आइरहेको छ, डाक्टर साहबलाई पनि इरिटेट हुन्छ होला। यो सत्तारूढ नेकपाभित्र मिल्ने त छनकै देखिँदैन, नजिक हुने त छनकै देखिँदैन। गएको 13 गतेको बैठकलाई झन् दुईटाले आफ्नो इगोको रूपमा हेरेको, एउटाले चाहिँ अवैध भनिदिने, अर्कोले त्यो बैठकै होइन भनिदिने। अनि यहाँबाट सुरु गयो। यो किन यस्तो भइरहेछ डाक्टर साहब? यहाँबाट गयो त्यो त अब एउटा पार्टीमा 2टा अध्यक्ष भएपछि अनि ती अध्यक्षको बिचमा बेमेल भयो भने त यो स्वाभाविक परिणति हो नि त। एउटा सङ्गठनमा 2टा चिफ कहाँ हुन्छ र? त्यो आफै अप्राकृतिक कुरा छ। जब 2टै समान चिफ हुनुहुने त उनीहरूले समान हैसियतको अपेक्षा त गर्ने नै भए। त्यहाँ समान हैसियतलाई मेन्टेन नगरिसकेपछि अर्को पक्षले चाहिँ आफ्नो हैसियत देखाउने हिसाब किताबबाट त्यो कथित बैठकको हुनुबाट तर्जुमा गरिएको छ। मैले देख्दा त्यो स्वाभाविकै हो। अस्वाभाविक चाहिँ के हो भने एउटा सङ्गठनका 2टा नेता 2टा अध्यक्ष हुन्छन् कि हुँदैनन्, यो चाहिँ अस्वाभाविक हो। यो अझ मैले कहाँ गएँ भने डाक्टर साहबलाई त कम्युनिस्टको विद्यावारिधि धेरै हामीले पहिलेदेखि जान्दै आएको, थाहा पाउँदै आएको हो पनि। फेरि यो विश्व कम्युनिस्ट आन्दोलनमा र विश्वका कुनै मुलुकमा एउटा कम्युनिस्ट पार्टीका 2टा अध्यक्ष भएको नजिर छ कि छैन डाक्टर साहब?
दुईटा अध्यक्ष त दूरको कुरा भयो, बहुपदीय भन्ने त्यहाँ प्रणाली नै हुँदैन। किनभने कम्युनिस्ट भनेको आफै पनि मोनोलिथिक आइडियोलोजी हो, हजुर, मोनोलिथिक लिडरसिप हो। त्यहाँ मल्टी लिडरसिपको कुरा आयो भनेदेखि वैकल्पिक लिडरलाई त्यहाँ टाउको उठाउनै दिइँदैन, मारिन्छ। या त अब चाइनाकै कुरा गर्ने भने लिउ साओची होइन, लिन प्याओदेखि कुरा गर्दा लिउ साओची माथि पनि कारबाही नै भएको छ, लिन प्याओ त मारिएका नै छन्, देङ सियाओपिङलाई पनि जेलमा लगेर हालिएको छ। त्यसपछि वाको फेङको पनि त्यही नियति भएको छ। जसले गुणगान गाएका छन्, हजुर हजुर भनेका छन्। म गत वर्ष चाहिँ मस्कोको भ्रमणमा गएको थिएँ, चाइना रसियाको। त्यहाँ चाहिँ अन्तिम अवस्थामा लेनिन जहाँ देहावसान भएका थिए, लेनिनमाथि पनि गोली नै प्रहार भएको थियो। विषय यही नै थियो। गोली प्रहारबाट बालबाल त उनी बचे, तर त्यहाँ घाइते भएका लेनिनको स्वास्थ्य कहिले पनि दुरुस्त भएन। झन्डै 5-6 वर्षको अस्वस्थकर जीवन प्रणाली पछि चाहिँ उनको देहावसान भयो। त्यो घरमा म पुगेको थिएँ जहाँ उनका जीवनका अन्तिम 5-7 वर्षहरू बितेका थिए। त्यसलाई अहिले एउटा सङ्ग्रहालयको रूपमा राखिएको छ। त्यहाँ पुगेको थिएँ र त्यो क्रममा मैले कतिपय किताबहरू हेरेँ, गुगल्सबाट पनि स्रोतहरू निकालेँ। अब त्यसलाई लिएर म अहिले त्यो जो किताब पनि लेखिरहेको छु, किनभने मेरो जो विस्तृत किताब छ त्यो किताबमा चाहिँ मैले जो 12-15वटा मुलुकहरू घुमेको छु, ती मुलुकहरू सँग जोडिएका अनुभूतिहरू पनि त्यहाँ सङ्ग्रहित भएको हुनाले त्यसलाई मैले फेरि दोहोऱ्याएर पढेँ। त्यहाँ कस्तो किसिमको प्रसङ्ग आउँछ भनेदेखि अन्तिम अवस्थामा लेनिन र स्टालिनको बिचमा गहिरो मतभेद उत्पन्न हुन्छ र लेनिनले स्टालिनसँग सम्पर्क विच्छेद गर्छन् र उनको आशय के रहन्छ भने अब स्टालिनलाई कम्युनिस्ट पार्टीको नेता बनाउनु उचित हुँदैन। त्यसको प्रतिक्रिया स्टालिन र लेनिनको पत्नी क्रुस्कपा भन्छन् तिनलाई, तिनको बिचमा टकअप वार हुन्छ र त्यो कुरा चाहिँ लेनिनले सुन्छन्। सुनेपछि दुईटाको बिचमा सम्बन्ध अझ तिक्ततापूर्ण हुन्छ। यही अवस्थामा लेनिनको चाहिँ देहावसान हुन्छ। त्यसकारणले कम्युनिस्ट पार्टी यही नेपालमा पनि पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरे, उनलाई गद्दार घोषणा गर्दै त्यहाँबाट निकालियो। त्यसपछि अनेक समूहहरू बने। पछिल्लो समूहको कुरा गर्ने हो भनेदेखि प्रचण्डले बाबुरामलाई जनमुक्ति सेना लगाएर थुने नै, इन्डियाले नधम्क्याएको भए सायद उनको के हुन्थ्यो भन्न सकिँदैन। जनयुद्धको कुरा गर्नुपर्छ। यस, के हुन्थ्यो भन्न सकिँदैन। अब अहिले यिनीहरू चाहिँ जीवन मरण लडिराखेका छन्। त्यसकारणले यो विचार, यो सिद्धान्त, यो सङ्गठनको मनोवृत्ति नै के हो भन्ने भिन्न मतलाई, भिन्न विचारलाई अनि पृथक चिन्तनलाई मान्यतै नदिने। अब यस्तो पार्टीका बिचमा यिनीहरूले जुन बहुपदीय, यिनीहरूले त अध्यक्ष मात्रै दुईटा राखेको छैन, महासचिव पनि छ, त्यहाँ सचिवालयका सदस्यहरूका कुरा भए। केन्द्रीय कार्य समिति 450 जनाको जम्बो छ। त्यो हुनै सक्दैन। जस्तो चाइनाको कुरा गर्ने भने चाइनामा कम्युनिस्ट पार्टीको सदस्यता, त्यहाँ पनि म गत वर्ष पुगेको थिएँ बेजिङको भ्रमणमा पनि म, त्यहाँ पनि के छ भनेदेखि बढीमा त्यही 400, 450, 250 सदस्यीय केन्द्रीय समिति। तर तिनीहरूको त 1.40 अर्ब जनसङ्ख्यामा 200-250 त स्वाभाविकै होला। त्यही त म भन्दैछु। त्यति जनसङ्ख्याको भन्दा पनि पार्टी सदस्यताको कुरा आयो। त्यहाँको पार्टी सदस्यता चाहिँ 8 करोड हो। हजुर, यहाँ चाहिँ 8 लाख हो। 8 लाखमा 4.5 सदस्यीय केन्द्रीय समिति, 45 सदस्यीय स्थायी समिति, 9 सदस्यीय सचिवालय। अब त्यहाँ 8 करोडमा 250 सदस्यीय सेन्ट्रल कमिटी, 25 सदस्यीय स्थायी समिति, 7 सदस्यीय पोलिट ब्युरो। तर नि फेरि उनीहरू कम्युनिजमको अभ्यास गर्छन्, कम्युनिस्ट भए भन्छन्। तपाईँले यिनीहरूको कम्युनिस्ट चरित्र पनि देख्नुहुन्न, नाम मात्रै कम्युनिस्ट भन्नुहुन्छ। त्यसकारण यिनीहरू मास बेस पार्टी भइसके जस्तो देखिन्छ। यिनीहरूको हालत हेर्दाखेरि क्याडर बेस त देखिँदैन अहिले पनि। अब त्यो कम्युनिस्ट र यिनीहरूको कम्युनिस्टको चरित्रै फरक भएको हुनाले पनि यति धेरै भयो कि त्यसरी बुझ्न सकिन्छ डाक्टर साहब? होइन, चरित्र जस्तो भए पनि त्यो चाहिँ लोकल
कङ्क्रिट कन्डिसन अनुसारको अब्जेक्टिभ रियालिटी भनेर कम्युनिस्ट सिद्धान्तले चाहिँ परिभाषित गर्छ। मार्क्सवाद चाहिँ जहिले पनि र जहाँ पनि समय सापेक्ष हुन्छ। हरेक ठाउँमा निरपेक्ष रूपमा मार्क्सवाद हुँदैन। त्यसैले इट्स नट द डोगमा बट लाइन अफ एक्सन भनिन्छ। मार्क्सवाद भनेको चाहिँ एउटा कार्यदिशा मात्रै हो। कस्तो खालको लोकल अब्जेक्टिभ कन्डिसन छ त्यसलाई त्यही अनुसार चाहिँ परिपालन गरिनुपर्छ भन्ने छ। अब चाइनाको एउटा स्थिति होला, क्युबाको अर्को स्थिति होला, रसियाको अर्को स्थिति होला, नेपालको अर्को स्थिति होला। अब नेपालको चाहिँ के हो त भन्ने कुरा आयो। यिनीहरू त यस्तो भन्छन् नि त, जस्तै 10 वर्षे जनयुद्धलाई शान्तिपूर्ण आन्दोलनमा अवतर गराउने विश्वको नमुना बन्यौँ हामी, काहीँ नभएको अभ्यास गऱ्यौँ भन्ने हामी नेपाली नै हौँ। त्यसै गरी विश्वमै कहीँ नभएको अभ्यास पो गरे हो कि नेपाल कम्युनिस्ट पार्टी नेकपाले भनेर पनि बुझ्नुपर्ने हुन्छ कि डाक्टर साहब? होइन, त्यो भनेको के नङ्गा नाच हो र? अहिले त त्यस्तो देखिएको छ। निर्णयहीनता हो र त्यो भनेको। जनता चाहिँ कोरोना र बाढी पहिरोमा फँसेका छन् अनि उनीहरू बालवाटारमा रतौली खेलिराखेका छन्। त्यही हो यहाँको अब्जेक्टिभ रियालिटी। यही विषयमा म अब्जेक्टिभ रियालिटीको अलिकति कुरा गर्दा मैले केही समय अगाडि नेकपाका एकजना जिम्मेवार नेतासँगै कुरा गरेको थिएँ। मैले यही प्रश्न राखेको थिएँ, डाक्टर साहबले जे भन्नुभयो, देश कोभिड-19बाट पीडित छ, देश बाढी पहिरोबाट ग्रस्त छ, जनताको सेवा गर्ने त्यता सोध्नुपर्ने बेला भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने रेकर्ड नै छ, यही भएन, सरकारले यही गर्न सकेन, यो गर्न पर्यो भनेर सरकारको कार्यशैली सुधार्नलाई हामी यो प्रयत्नमा छौँ, अब चाँडै हुन्छ भन्नुभयो। कार्यशैली भएन अरे सरकारको। अनि कार्यशैली भएन पो भन्नुपर्छ। प्रधानमन्त्रीको राजीनामा भन्ने कुरा मात्रै आएको छ बाहिर त। त्यो गलत आयो भन्नुभयो उहाँले। त्यो एकदम सही हो। त्यही पार्टीको नेतै यही घरमा आएको थियो र मैले त्यो कुरा सोधेको थिएँ। अनि उहाँले के भन्नुभयो भने त्यो कार्यशैली परिवर्तन गर्नुहोस् भनेर प्रधानमन्त्रीलाई भन्या हो, राजीनामा माग्या होइन। कार्यशैली परिवर्तन गर्नु भने त आजै मिलिहाल्छ नि भन्नुभयो क्या उहाँले। म नै स्टेट हुँ, म नै पुरै हुँ, म राज्य हुँ भन्ने प्रधानमन्त्रीमा त्यो किसिमको अहङ्कार आयो। त्यो अहङ्कारलाई कम गर्न मात्रै खोज्या हो हामीले भन्नुहुन्छ। होइन, अब माधव नेपालले नै बोल्नुभयो यो कुरा। अब माधव नेपालले त बरु सहमति अनुसार प्रचण्डलाई प्रधानमन्त्रीत्व दिनुपर्छ भनेको नै मैले मुख्य रूपमा सुनिरहेको छु माधव नेपालको तर्फबाट। बरु प्रचण्डले के भनेको छ भने 2.5 वर्षको प्रधानमन्त्रीय सहमतिलाई छोडेर मैले चाहिँ केपी ओलीलाई जो 5 वर्षको प्रधानमन्त्रीत्वको कुरा गरेँ त्यसपछि उहाँमा अहङ्कार बढ्यो भनेको छ। प्रचण्डले भने यही छ। अब प्रश्न आयो, उहाँले 5 वर्ष उहाँलाई प्रधानमन्त्री किन मानेको त? त्यसको चित्तबुद्ध तर्क चाहियो। किनभने त्यही कारणले यो स्थिति उत्पन्न भएको छ। घटनामा कहिले पनि परिणाम महत्त्वपूर्ण कुरा हुँदैन, कारण महत्त्वपूर्ण कुरा हुन्छ। के कारणले केपी ओलीमा त्यो अहङ्कार आएको छ त्यसको कारण होला नि त केही। उहाँहरू के भन्नुहुन्छ भने नि, जस्तो गएको चुनावमा तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र एउटै कार्यगत एकता गरेर चुनाव लडे, पछि एकता गरे। त्यति बेला उनीहरूले स्थायी सरकार दिएपछि, हामीलाई चाहिँ स्पष्ट मेजोरिटी दिएपछि हामीले यो गर्छौँ भनेर जुन कुरा भनेको थिए, त्यो केपी ओलीले दुईटा काम बाहेक अर्को माखै मार्नु भएन। जुन कुरा चीनसँगको पारावान सम्झौताको कुरा होस् अथवा नक्सा लिपुलेक लिम्पियाधुरा र कालापानी समेटेको नक्सा जारी गरेको केपी ओलीकै देखिने काम हुन्। तर त्यो काम पनि सचिवालयको निर्देशनमा गरे हो ओली सरकारले। त्योभन्दा उद्योगमा के गर्नुभयो, शिक्षामा के गर्नुभयो, स्वास्थ्यमा के गर्नुभयो, कृषिमा के गर्नुभयो, कुनै पनि सन्तोषजनक देखिएन। त्यसकारण केपी ओली अब हट्नुपर्छ भन्ने हाम्रो माग हो भन्नुहुन्छ क्या उहाँले। त्यसो भने त्यो तपाईँले जहाँ जहाँ औँला भाँचेको छ त्यहाँ त माओवादी समूहकै मन्त्रीहरू बढी छन् त, तिनीहरूलाई फिर्ता बनाउनु त पहिला। त्यसो भने शान्ति सुरक्षा एकदमै खराब छ, गृह चाहिँ उहाँकै भागमा छ, शिक्षा एकदमै बिग्रेको छ त्यो पनि उहाँकै भागमा छ, कृषिले चाहिँ कुनै तात्विक कुरा नगरेको भन्ने छ त्यो पनि उहाँकै भागमा छ। अनि यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने। तर कृषि त घनश्याम भुसालको जिम्मामा छ। त घनश्याम बढीमा प्रचण्डको रिमोट होइन भने माधव नेपाल खेमाका। स्वास्थ्य पनि भानुभक्त ढकाल केपी निकटकै मान्छेको एउटा यस्तो 3-4 त्यही स्वास्थ्य एउटा भयो। अझै योभन्दा अगाडि गएर कुरा गर्यो भने वेस्ट मिनिस्टरियल सिस्टममा मन्त्रीहरू सब एकतिर भए पनि प्रधानमन्त्री नै जवाबदेही हुन्छ। मन्त्रीले नमान्दै पनि क्याबिनेटमा प्रधानमन्त्रीले आफ्ना निर्णय गर्न सक्छ भन्ने दलिल पनि पेश गर्नुहुन्छ क्या उहाँहरू। होइन, त्यस्तो भने उहाँहरूले राजीनामा दिनुपर्छ। उहाँहरू चाहिँ लाचार छाए भएर त्यहाँ मन्त्री भइरहन पाइँदैन, अन्टसन्ट बक्न पनि पाइँदैन। जस्तो हिजो के देखियो भनेदेखि
केपी ओली भनेको चाहिँ गोमन सर्प जस्तै हो, यसको टाउको मार्यो भने पनि पुच्छर जिउँदै रहन्छ र टोक्न सक्छ भनेको छ मन्त्रीले। वेस्टमिन्स्टर सिस्टमको स्पिरिट यही हो, मन्त्रीको चाहिँ जवाफदेहिता हुँदैन। ठिक छ, हामीले चाहिँ मान्यौँ, उहाँहरूको बिचमा अन्तर्द्वन्द्व भयो, प्रधानमन्त्रीको शैली मन परेन, मानियो। त्यसो भने त त्यहाँ टाँसिएर बस्न पाइँदैन नि, राजीनामा दिनुपर्छ। पद पनि नछोड्ने, पद नछोड्ने, आलोचना पनि गरिहाल्ने, आलोचना पनि गरिरहने, अमर्यादित ढङ्गले आलोचना गर्ने। अनि हामीले चाहिँ हाम्रो प्रधानमन्त्रीसँग के लिनु दिनु छ र? हामीले प्रधानमन्त्रीको यहाँबाट बचाउ गर्नुपर्ने। किन बचाउ गर्नुपर्ने? हामीले हाम्रो त कसैलाई पनि बचाउ गर्ने काम होइन नि हाम्रो त। तर उहाँहरूको जुन कार्यशैली छ त्यो एकदमै तल्लो स्तरको र घटिया छ। भनेपछि एउटाले अर्कोको कार्यशैलीमाथि प्रश्न उठाइरहेछन्। केपी ओलीको कार्यशैली विरोधी गुटले अथवा फरक समूहले उठाइरहेछ। केपी ओलीले मेरो मानमर्दन भयो, पार्टीको अध्यक्ष हुँ, प्रधानमन्त्री हुँ, किन मानमर्दन गर्ने भनेर प्रश्न उठाइराख्नु भएको छ उहाँको समूहले। भनेपछि दुइटै बराबर जस्तो देखियो। 19-20 को 19 त कोही देखेन। होइन, यसमा चाहिँ प्रष्ट कहाँबाट मिस्टेक भएको छ, किन भएको छ भन्ने कुरा यसको लागि जिम्मेवार हो। त्यहाँ जान्न त डाक्टर साहब, कहाँ हो मिस्टेक? जरो चुरो कुरो चाहिँ के हो? होइन, त्यो त मैले भने नि आलो पालो प्रधानमन्त्रीत्व हो, त्यसको जिम्मेवारी प्रचण्डले लिनु पर्यो। मैले सुरुदेखि नै यो आलो पालो हो, यी छन् त 5 बुँदा, यी छन् नि त। त्यसको 4 बुँदामा पारस्परिकता समानताका आधारमा, पारस्परिकता र समानताका आधारमा आलो पालो प्रधानमन्त्रीत्व गर्न सकिनेछ भन्ने यसैमा छ। अब उहाँले अकारण चाहिँ त्यो आलो पालोको कुरालाई चाहिँ छोड्नुभयो कि जस्तो अहिले माधव नेपालले भनेछ त्यो सही छ। यो पूर्व सहमति अनुसार नै प्रचण्डलाई प्रधानमन्त्रीत्वको अवसर दिनुपर्छ जो भनिराखेको छ माधव नेपालले। माधव नेपाल चाहिँ त्यो भन्ने, प्रचण्ड चाहिँ होइन 5 वर्षको लागि केपी ओलीकै प्रधानमन्त्रीत्व हो भन्ने। इभन यो रडाको मचाउनेको अर्को एउटा चाहिँ प्रवृत्तिमा वामदेवको प्रवृत्ति पनि छ। उनको 6 सूत्रीयमा चाहिँ प्रधानमन्त्रीत्व 5 वर्ष केपी ओलीलाई भनिराखेको छ। अनि त्यसो भने केपी ओलीले के गर्नुपर्ने? अहिले राजीनामा दिनुपर्ने? वामदेवले त राजीनामा दिनु पर्दैन भनेर भनिसके नि। त्यही त भन्छु, त्यो 6 सूत्रीलाई आधिकारिक मानौँ न हामी। 6 सूत्रीमा चाहिँ उनले के भने केपी ओलीले पूर्ण अवधि नै प्रधानमन्त्रीत्व चलाउने। अब उहाँहरू जो 4-5 वटा समूहको एउटा ग्याङ छ, त्यहाँ त्यो ग्याङबाटै एउटा कुरा भन्छ, अर्को कुरा भन्छ, अनि प्रधानमन्त्री राजीनामा दिने विषय आउँछ र यहाँ। तर वामदेवको चरित्रलाई कसरी बुझ्ने डाक्टर साहब? हामीले पटक पटक चर्चा पनि गरेका छौँ। वामदेवले त्यही स्थायी कमिटीको बैठकमा भनेका कुराहरू स्थायी कमिटी सदस्यहरूले भन्दाखेरि केपी ओली कम्युनिस्ट चरित्र भएका मान्छे होइनन्, यिनलाई चाहिँ पदमा राख्नै हुँदैन, यिनले पार्टी ध्वस्त बनाए, यिनले छोड्नै पर्छ भनेर बोल्ने वामदेव गौतम हुन् रे स्थायी समितिमा। फेरि एकाएक 180 डिग्री कोणमा परिवर्तन भएर फेरि उनी केपीको किताबमा कसरी पुग्छन्, फेरि अर्को दिन उनी प्रचण्डको किताबमा आउलान् नआउलान् भन्न पनि सकिन्न। यो किन गरिरहेछन् वामदेव गौतम? त्यसो भने त्यो चाहिँ कम्युनिस्ट चरित्र हो त? अर्काको चरित्र चाहिँ कम्युनिस्ट भएन। तपाईँकै भनाइअनुसार वामदेवले चाहिँ 24 घण्टामा 2-3टा पोजिसन बनाउनु भएको छ, त्यो चाहिँ कम्युनिस्ट चरित्र हो त? यो किन गर्नुभयो वामदेव गौतमले? तपाईँ त राम्रोसँग नजिकबाट निहाल्नु भएको छ वामदेव गौतमलाई, राम्रोसँग चिन्नुहुन्छ, उहाँको राजनीतिक ब्याकग्राउन्ड हिस्ट्री सबै थाहा छ डाक्टर साहबलाई। किन त्यस्तो चरित्र देखाइरहनु भएको छ? कतिले के भन्न थाल्यो भने नेकपाभित्रको यो हुडलो, यो द्वन्द्व कलहको सृजना गर्ने चाहिँ वामदेव हुन्, कहिले यता कहिले उता गरेर पिच नभएको लोटा भन्छन् क्या। होइन, अब यो चाहिँ झलनाथ प्रधानमन्त्री हुँदाखेरि अहिले माधव नेपालहरूले झलनाथ खनालले नै पनि जे एउटा नीति अख्तियार गरिरहेको देखिन्छ त्यो र यसमा ठुलो तादात्म्यता छ। त्यहाँ पनि केपी ओलीले यो सरकार असफल भइसक्यो, आजै राजीनामा दिनुपर्छ, भोलि नै राजीनामा दिनुपर्छ भनेर चाहिँ केपी ओलीले भिडियो हामीले हेरिरहेको छौँ अहिलेकाले पनि त्यही गरिरहेको। त्यसकारण यसको चुरो कुरो भनेको चाहिँ यिनीहरूको चरित्र चाहिँ अवसरवादी र पद स्वार्थमुखी भएको हुनाले र यी जम्मै एउटै ड्याङका मुला भएको हुनाले कसैले पनि कसैलाई केही गर्न सक्ने स्थिति छैन। मैले डे 1मै भनेको थिएँ, गुटबन्दीको चाहिँ अभियोग लगाएर यिनलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। मैले त यो भनेको थिएँ केपीले। यो ढिलो नै गर्नु हुँदैन भनेको थिएँ मैले त्यही बेला। किन गर्न आँट गरेका छैनन् केपीले? साँच्चै तपाईँले भनेको कुरा हो भने केपीले गुटबन्दी गरे भनेर प्रचण्डदेखि वामदेवसम्म, झलनाथ, माधव नेपाल सबैलाई कारबाही गर्ने ल्याकत त राख्छन् होला नि? अनि ल्याकत राख्दैनन्, तर यो चरित्र भएको हुनाले ल्याकत त 9 जना सचिवालयमा चाहिँ 6 जना एकातिर छन्,
अनि थाई समितिमा 29 जना एकातिर माइनोरिटी ल्याकत त कहाँ राख्छन् र राख्दैनन्। मैले भनेको सुरुदेखि नै यसमा क्लियर कट उनी उभिएका भएदेखि मोरल एथोरिटी चाहिँ उनीसँग रहन्थ्यो। हामीलाई जनताले चाहिँ 2 तिहाईको सुशासन र स्थायित्वको चाहिँ जनमत दिएको छ। यसको बरखिलाफ जाने पार्टीलाई जनादेश छैन। तपाईँहरूले के आधारमा यो कुरा चाहिँ गरिरहनु भएको छ, त्यसको चित्तबुझ्दो तर्क दिनुहोस्, म राजीनामा दिन सक्छु भन्दै उनले अगाडि जानु पर्थ्यो। उनले के गरे, मिटिङमा अनुपस्थित हुने, ढिङ्ग्याई गर्ने, मोलतोल गर्ने, अनि कहिले वामदेव प्रवृत्तिलाई, कहिले माधव नेपाल प्रवृत्तिलाई, कहिले प्रचण्डैसँग पनि गोप्य बस्ने, राष्ट्रपतिकासम्म पनि जाने। यो सबै अनुशासनहीन कायदा हो नि त। यो अनुशासनहीन कायदा कानुनले गर्दा अब उनीहरू चाहिँ फ्रिल्यान्सर टाइपको चाहिँ रेस्लिङ गरिरहेछन् अहिले। जहाँ पनि हान्नुहुने, हतियारले पनि हान्नुहुने, कुर्सीले पनि हान्नुहुने, जहाँ पनि हान्नुहुने जुन छाडा रेस्लरहरूको कहिलेकाहीँ देखिन्छ नि सोसियल मिडियामा, त्यो खालको गेम उनीहरूले खेलिराखेका छन्। त्यसले गर्दा आजको स्थिति आएको छ। अब यति भइसकेपछि वामदेवको चरित्रको अर्को कुरा गर्दाखेरि, जस्तो वामदेवले 6 बुँदे प्रस्ताव, एउटा सूत्र ल्याए नि 6वटा बुँदा भएको, त्यो सूत्रले वामदेव एकाएक प्रचण्डतिर थिए। त्यो सूत्र आइसकेपछि केपी ओलीतिर देखिएको जस्तो भयो। त्यो 13 गतेको स्थायी समिति बैठक अगाडि केपी ओलीलाई हामीले नजिकबाट हेर्ने भने अहिलेसम्म केपी ओलीको चरित्र प्रवृत्ति हेर्ने भने बालुवाटारमा गएको प्रचण्डलाई समेत उनले घन्टौँ कुराको हामी देख्न सक्छौँ। उनी हतपत्त भेट दिने नेता होइनन् त्यो प्रचण्डको लेभलको मान्छेलाई पनि। तर एकाएक 13 गते बेलुका भैँसे पार्टी वामदेवको निवासमा खबरै नगरी केपी ओली जानुलाई सामान्य रूपमा लिने कि त्यो भित्र केही असामान्य र अर्थपूर्ण कुराहरू हुन सक्छ? होइन, त्यो त अब यो उनीहरूको आखिर त कलिग्स हुन् उनीहरू, एकअर्काका बिचमा गहिरा आदान प्रदानहरू विगत समयदेखि नै रहिआएका छन्। अब उनीहरूको चाहिँ अन्डरस्ट्यान्डिङको तहको कुरा आयो होइन। सामान्यतया अब लिडरसिप कन्सियस, पोर्टफोलियो कन्सियस हुने हो भने त्यस्तो मिल्दैन। तर अब त्यो त उनीहरूको सम्बन्धमा भर पर्ने कुरा हो। हामीले देख्दा प्रधानमन्त्री त्यसो नगर्नुपर्ने थियो। तर अब कलिग्सको हिसाबले त फेरि त्यस्तो कुरा आम हुन्छ। एउटा प्रकरण छ कलकत्तामा, बिपी कोइरालाले गणेश मानलाई भेट्नुपर्ने त्यस्तो प्रकरण पर्यो। प्रकरण परेपछि कुन घरमा को जाने भन्ने प्रश्न भयो। कुन घरमा को जाने, इगोले हो। अब भने नि मैले पोर्टफोलियो कन्सियस भयो भने त्यस्तो हुन्छ। अटोमेटिकल्ली पोर्टफोलियो कन्सियस हुने बित्तिकै एउटाको घरमा एउटा बसिरहेको छ, अर्काको घरमा अर्को बसिरहेछ। कुन घरमा को जाने भन्ने कुरा आयो। अब दुईटैको घरमा दुईटै नजाने, बीचको घरमा भेट हुने भन्ने चाहिँ सहमति भयो। हुन्छ यस्तो कुरा त, यसलाई सामान्य रूपमा लिनु पर्यो। अब यस्तो भने पोर्टफोलियो कन्सियसको कुरा आयो भने होइन, पोर्टफोलियो कन्सियसलाई त्यसैले विन विन भन्छन् नि द्वन्द्वमा। दुवैको आत्मसम्मानमाथि चाहिँ चोट नपुग्ने गरी समस्याको उपाय निकाल्ने भन्ने विधिलाई चाहिँ विन विन भन्छन्। अब यिनीहरूले के आधारमा कसरी किन त्यो गरेको हो। अब त्यसैले मैले भन्छु नि, लोकतन्त्रमा चाहिँ ट्रान्सपरेन्सी चाहिन्छ। नेताहरूको कार्यशैली पनि ट्रान्सपरेन्ट हुनुपर्छ। राष्ट्रपतिकामा गएको कुरा ट्रान्सपरेन्ट हुनुपर्छ। जस्तो यिनीहरूले नै पनि 48 सालमा जब राजा संवैधानिक भए, वीरेन्द्रको समय थियो, त्यो एउटा पत्रिकामा चाहिँ वीरेन्द्रले अन्तर्वार्ता दिए। यिनीहरूले के बखडा गरे भने संवैधानिक राजाले चाहिँ यसरी अन्तर्वार्ता दिन पाइँदैन, यस्तो बखडा जिके। त्यसपछि वीरेन्द्रले बिचारा अन्तर्वार्ता दिन नै छोडिदिए। त्यो हो संवैधानिक व्यवस्था भनेको चाहिँ। अब अहिलेको राष्ट्रपतिले कहिले भोजको आयोजना गर्ने, दिउँसो गयो दिउँसो भेट्ने, बेलुका गयो बेलुका भेट्ने, आफै बोलाएर भेट्ने। अब यो त गरिरहेछ। अब अनि त्यो उनीहरूले नितान्त पारिवारिक भेट भनेका छन्। त्यहाँ केपी ओली श्रीमती सहित गएका छन्, फोटोहरू पनि सार्वजनिक भए। वामदेवको पनि परिवार, छोराछोरी, बुहारी, श्रीमती। त्यहाँ विष्णु पौडेल चाहिँ एउटा बाहिरको भने विष्णु पौडेल देखिसकेपछि यसलाई पारिवारिक भेटको रूपमा लिन पनि त सकिएला नि, होइन र? अनि सक्यो, तर चाहिँ भने नि पोर्टफोलियो कुरा आइसकेपछि
प्रधानमन्त्री त पारिवारिकको मात्रै अवस्था होइन, निजी जीवनमा नि त हुन्छ होला नि प्रधानमन्त्री। अनि निजी जीवन हुन्छ भने यसलाई ठुलो विषय नबनाऊ, हामी बिर्सिदिउँ। हो, यसले जस्तो केपी ओली भन्दा केपी ओली इतरको धारले चाहिँ अलिकति तनावपूर्ण र अलिकति शङ्का आशङ्काको रूपले हेरे हुनाले मात्रै मिल्छ कि मिल्दैन त्यो धारले त्यसरी हेर्न भनेर मैले डाक्टर होइन। अब त्यो त उनीहरूले चाहिँ पारिवारिक भनिसकेपछि त नमिल्ने कुरा केही त्यो पनि पारिवारिक स्टन्ट मात्रै हो कि त्यहाँभित्र कुनै ठुलै त्यो गडबड त होइन, त्यो त कुटनीति हो। कुटनीतिमा चाहिँ नेताले त अनेक सामदाम अपनाउँछ। त्यो नेताको कार्यशैली र कार्यकुशलतामा कार्यशैलीभित्र पर्छ त्यो। त्यहाँ अनेक चाहिँ विधिहरू, जस्तो प्रचण्डकै कति मान्छेहरू थिए, अहिलेले त्यहाँका चाहिँ कति मान्छेले चाहिँ प्रचण्डकै पक्षमा काम गर्न छोडेर प्रधानमन्त्रीको पक्षमा काम गरिरहेको भन्ने देखिन्छ। त्यो मिल्छ कि मिल्दैन त? मोरल्ली प्रचण्ड, किनभने गुटबाट उनीहरू त्यहाँ मन्त्री भएका छन्। यदि प्रचण्डको खटनपटन नमान्ने हो भने त सबभन्दा पहिला उनीहरूले के गर्नुपर्छ, त्यो पदबाट राजीनामा दिनुपर्छ। किनभने उनीहरूले भन्लान् एउटै पार्टी हो, समान अध्यक्ष हुन्। अहिले प्रधानमन्त्री पार्टीको चाहिँ निर्देशनअनुसार भइरहेको अवस्था छ र त्यो प्रधानमन्त्रीप्रतिको निष्ठा एउटा मन्त्रीका रूपमा हाम्रो जवाफदेहिता अन्तर्गत पर्छ। सिम्पल जवाफ त यही हो। तर अर्को वास्तविकता के हो भने फेरि ती जम्मै मन्त्रीहरू त भन्नुपऱ्यो एउटा गुटको प्रतिनिधित्व गर्छन्। केपी गुटबाट केही छन्, प्रचण्ड गुटबाट केही छन्, वामदेव गुटबाट केही छन्, माधव नेपाल गुटबाट केही छन्, झलनाथ गुटबाट केही छन्। अब त्यसै कारण यस्तो गुटका मान्छेहरूको प्रतिनिधित्व गर्ने सरकार कमजोर छ भनेर डाक्टर जहिले पनि कमजोरै हुन्छ भन्ने मेरो तर्क त्यहाँ थियो। किनभने अहिले त देखियो नि त, प्रष्टै देखियो कि उनीहरू शक्तिशाली छैनन्, उनीहरू 2/3 होइनन्। यी विभिन्न गुट उपगुटहरूको केन्द्रीय सङ्गठनको रूपमा चाहिँ क्याबिनेट छ, महासङ्घ मात्रै हो यो। यसले शक्तिशाली कामै गर्न सक्दैन। अब अहिले त केपी ओलीले चाहिँ अब पूर्ण वर्चस्वका साथ एकपछि अर्को निर्णय गर्दै गरेको चाहिँ देखिन्छ। त यी मन्त्रीहरू किन लाचार भएर केपी ओलीको त्यो निर्णयमा चाहिँ रमिते भएर उभिन्छन् त? उनीहरूको पनि त व्यक्तिगत रूपमा जिम्मेवारी हुन्छ होला नि त। जुन गुटबाट उनीहरू त्यहाँ मन्त्री, किन यिनीहरू यस्तै निर्लज्ज हुन्? हिजो चाहिँ यिनीहरूले के गरे, केपी ओलीसँग सरकार बनाउने कुरा भयो, अनि केपी ओलीसँग मिल्ती भएन भनेर भित्रभित्रै शेरबहादुरसँग गठबन्धन गरेर केपी ओलीको सरकार ढालेर प्रचण्ड प्रधानमन्त्री भए। प्रचण्ड यहाँ प्रधानमन्त्री भए, त्यहाँबाट रिटायर हुने बित्तिकै फेरि आफ्ना मिनिस्टरहरू शेरबहादुरसँगै छन्। यता केपी ओलीसँग चाहिँ पार्टी एकताको प्रक्रिया अगाडि बढाउन थालेर चुनावी गठबन्धन गरे। अब यी कति निर्लज्ज भने, अब शेरबहादुरसँगको सहकार्य टुटिसकेपछि त ती मन्त्रीहरूले फिर्ता आउनुपर्छ नि त। शेरबहादुरले उनीहरूलाई क्याबिनेट बैठकमा पनि नराख्ने अरे, भेट्दा पनि नभेट्ने, बाहिर चाहिँ वेटिङमा 3 घन्टा 4 घन्टा उनीहरू पर्खेर त्यहीँबाट फर्किने, यस्तो यिनीहरूको विगत छ। त यिनीहरूले त सिस्टमै बुझेको छैन भन्ने देखिन्छ। पदीय गरिमा र गौरव नै यिनीहरूले बुझेको छैन भन्ने देखिन्छ। माओवादी लाइनका मन्त्रीहरूले नबुझ्या भन्ने डाक्टर साहब, माओवादी लाइनका पनि परे, अरूका पनि त परेन। जस्तो अहिले माधव नेपालसँग जस्तो योगेश र घनश्यामकै कुरा गरौँ न, के हुन् त उनीहरू? हिजो त्यो चर्को बोल्ने उनीहरूको त्यो मोरल्ली डाउन भयो नि मन्त्री भइसकेपछि। होइन, अब त्यो पदले उनीहरूलाई चाहिँ त्यसरी गाँच्यो। नेता र नेतृत्व भनेपछि पद छोडेर पनि जनताको पक्षमा बरु मन्त्री जाओस् भनेर बोल्नुपर्ने होइन र डाक्टर साहब? होइन, पर्ने हो त्यो। तर उनीहरू, मैले भने नि, यिनीहरू नेताको रूपमा पनि छैनन्, कम्युनिस्टको रूपमा पनि छैनन्। त्यस कारण उनीहरूसँग कुनै पनि इथिक्स छैन। मैले भनेको यो भनेपछि मन्त्री हुँदा एउटा बोलिदिनु पर्ने र विपक्षमा आएपछि अर्को बोलिदिनु पर्ने यिनीहरूको बाध्यता छ। त्यो उनीहरूको बाध्यता होला, त्यो हाम्रो विषय होइन। हाम्रो विषय चाहिँ के हो भने उनीहरू जहाँ छन् त्यसलाई प्रतिनिधित्व गर्नु उनीहरूको राजकीय, पदीय, नैतिक, सैद्धान्तिक जिम्मेवारी हुन्छ कि हुँदैन। जस्तो जे भनेर चाहिँ, जे आवाज उठाएर जनताको ध्यान आकर्षण गरेर उनीहरू त्यहाँ गएका छन्, उनीहरू त्यो जनताको आकर्षणसहित त्यहाँ छन् कि जनताको आकर्षणलाई परित्याग गरेर उनीहरू पदको पछाडि छन्, त्यो प्रश्न पार्नुपर्छ। अहिले नै डाक्टर साहब, यो केपी ओली प्रधानमन्त्री भएको करिब 2.5 वर्ष पुरा भइसक्यो। यो अवधिमा यो मन्त्री परिषदमा जनताको लागि काम गरेको छ, पत्याउने काम गर्यो है भन्ने कुनै मन्त्रीको अनुहार तपाईँको अगाडि त्यो स्केच तपाईँले पाउनु भएको छ? मैले त पाएको छैन। कोही पनि छैन? मैले त देखाएको छैन।
भनेपछि अर्को चुनावमा यिनीहरू के भनेर जनतासामु जाने त्यो ठाउँ राखेका छन्? जाने ठाउँै देखाएको छैन। मैले आज भनेको होइन, 1 वर्ष अगाडि नै पहिलो त यिनीहरू यहाँ आउने बित्तिकै यिनीहरूबाट हुँदैन है भनेर पहिलो डे 1 मा भनेको थिएँ। साह्रै लखेट्यो सोसियल मिडियाले मलाई। 2/3 सरकारलाई अपेक्षा गर्ने, राजदूत हुन नपाएको प्रतिक्रिया दिँदै हिँड्ने यस्तो भन्यो। अब अहिले सोसियल मिडियामा एक शब्द पनि तिनीहरूको प्रतिक्रिया म देख्दिनँ। अब मैले भनेको ठाउँमा त विषय आयो। मैले साँच्चै भनौँ भने इतिहासमै यति कमजोर सरकार आजसम्म देखाएको छैन होल हिस्ट्रीमा। यस्तो कमजोर कुनै सरकार हुनै सक्दैन। त्यति कमजोर छ म प्रष्टै छ त्यसले केही नै। जस्तो भन्नु अहिले त्यो इन्डियाको विषादी चाहिँ तरकारी आयो, विषादी भन्दै यो बजारमा सप्लाई गर भनेर चाहिँ इन्डियन एम्बेसीले पत्राचारै गर्यो, खुरुक्क पठाए यिनीहरूले। अब अहिले चाहिँ कोरोनाको सन्दर्भमा एउटा समयसम्म चाहिँ बाहिरबाट आएका नागरिकलाई थुनेर राखे उतै, फेरि चाहिँ उनीहरूले खुल्ला गरिदिए। अब अहिले चाहिँ फेरि उनीहरूले यो कडाइका साथ यसमा चाहिँ लकडाउन गर्नुपर्ने यो ओपन गरिदिए। यो जनताको स्वास्थ्यमाथि यति चाहिँ नकारात्मक यसको असर पर्नेवाला छ, उनीहरू रमिती हेरेर बसिराखेका छन्। सरकारको चरित्रै होइन नि यो त। अनि नि जस्तो यिनीहरूले 13 गते स्थायी कमिटी बैठक बोलाएको थिए, त्यसपछि यिनीहरूको बैठकको मिति तोक्या पनि छैन। गएको असार 10 गतेबाट सिर्फ बैठक, यदि साँच्चीकै बैठक भनेर उनीहरू सिरियस भएर गरेको भए हप्ता 10 दिनमा सकिनु पर्थ्यो। त्यति पनि नलाग्नु पर्ने बैठक आज महिनौँ भइसक्यो। त्यो 13 गतेको बैठक रोकियो, एउटा समूह ओली समूह त्यो बैठकमा गएन, अर्को समूहले बैठकै गरिदियो। अब यो एउटाले अर्कोलाई अवैधको आरोप लगाइरहेछ। वास्तवमा अवैध र वैधको प्रश्न उठ्छ कि उठ्दैन डाक्टर साहब? त्यहाँ उठ्छ नि। दुईटा अध्यक्षको सहमति बिना त्यहाँ कुनै पनि औपचारिक कागजात नै हुन सक्दैन। संवैधानिक पार्टीको वैधानिक व्यवस्था हो नि त्यो त। भनेपछि कसले गर्यो त्यहाँ? सबभन्दा पहिला अवैध काम चाहिँ कसले गर्यो? कुन समूहले गर्यो? अब त्यसमा विश्वासको सङ्कट हो। मैले प्रधानमन्त्रीको सूत्रसँग जो मैले बुझेको थिएँ, त्यो सूत्रले उल्लेख गरे अनुसार चाहिँ केपी ओलीको प्रचण्डसँग प्रचण्ड आउनुपर्ने समयमा आएनन्। अनि उनीहरूको व्यक्तिगत भेटघाटको होइन, यो मिटिङको सन्दर्भमा, यो मिटिङको सम्बन्धमा दुईटा अध्यक्ष बस्ने भन्ने कुरा थियो। मिटिङभन्दा अगाडि उनीहरूको बिचमा कुराकानी भयो। कुराकानी भएपछि यो प्रधानमन्त्री सूत्रले भनेअनुसार, अब विश्वासको सङ्कट म भन्दैछु नि त, भनेअनुसार चाहिँ मेरो घाँटी दुखेको छ, म आउन सक्दिनँ यस्तो भने प्रचण्डले। अनि तै पनि त निर्णय गर्नु पर्यो, तपाईँ आउनुहोस्, त्यसो भने मिटिङ स्थगन गर्नुपर्छ नि त भन्ने कुरा गरे यी अध्यक्षले, केपी ओलीले। 1 घन्टा भइसक्यो उनी आउँदैनन्। त्यही मेरो घाँटी दुख्दैछ, म आउन सक्दिनँ भनेकोलाई आधार मानेर प्रधानमन्त्रीले यो बैठक स्थगन गरेको भन्ने प्रधानमन्त्रीको सूत्रले, महासचिव मार्फत, यस प्रधानमन्त्रीको सूत्रले मलाई भनेको चाहिँ यो हो। अब त्यो सूत्रले झुटो बोलेको भए, यो चाहिँ वास्तविकतासँग नजोडिएको कुरा भए त्यो जिम्मेवारी त्यो सूत्रले लिनुपर्छ। प्रधानमन्त्रीको पक्ष यो छ। अब यतापट्टिले चाहिँ अनि बैठक आयोजना गर्यो। तर नि तपाईँले अघि पनि भन्नुभयो दुईटा अध्यक्षको सहमति बिना मात्रै हरेक काम, बैठक स्थगित पनि, बैठक आह्वान पनि र बैठक सञ्चालन पनि दुईटा अध्यक्षको सहमतिमा हुनुपर्ने। तर उनीहरूले के भन्छन् भने एउटा अध्यक्षले एकतर्फी बैठक स्थगित गर्छन् भने हामीले पनि एउटा अध्यक्षले बैठक राख्नुपर्छ भनेर राखिदिउँ। बहुमत सदस्य छ स्थायी समिति, त्यो त स्थायी समितिले यो दिन बैठक बस्नुपर्छ भनेर निर्णय गरेको कुरा हो। त्यसकारण स्थायी कमिटीले बैठक बोलायो, केपी ओली आएनन्। केपी ओली नआउँदाखेरि अब उनले गरेको निर्णय अवैध भयो भनेर चाहिँ प्रचण्ड समूहले भन्छ। फेरि अब कसको कुरा विश्वास गर्न लाग्छ? त्यही त मैले विश्वासको सङ्कट अघि भने नि त। अब यो कहाँबाट यो कुराको चिरफार कसले गर्छ? यो त माइन्युट किन गरिन्छ? न्यायालयमा भोलि आवश्यक पर्यो भने प्रस्तुत गर्ने एउटा प्रमाण होला। अब यो कहाँ गएर कसले यो कुरा डिक्लेयर गर्ने? केपी अदालतमा नहुने, अदालतले यो राजपाको सरितागिरी प्रकरणमा अदालतले दिइसक्यो नि निर्णय। यो त पार्टीको कुरा हो, आन्तरिक कुरा मिल्ने भनिसक्यो, अदालत पन्चिसक्यो नि। अब राजपाको मामलामा त पन्छ्यो भने यो त यिनीहरू त टाइगर हुन् नि। भनेपछि के हुन्छ त यो? अब को वैध को अवैध? यो त भित्र लडाइँ त उनीहरूको अर्को नयाँ द्वन्द्व सुरु भयो नि अब त। नो, यो यसको वास्तविकता बुझ्नुपर्छ। दुई अध्यक्ष भन्ने कुरै हुन सक्दैन। समस्याको जड त्यहाँ हो।
मैले विधान फेरि हेरेँ जम्मै। हजुर हजुर। विधान हेर्दाखेरि पार्टीको विधान हेर्दाखेरि के देखियो भने दुईटै अध्यक्षको हैसियत एकदमै समान छ। 1 नम्बर 2 नम्बर भन्छन् नि यिनीहरू, हजुर, त्यो पनि छैन, बराबर छन्। दुई पार्टीका 2 अध्यक्ष हुनेछन् भनेर लेखेको छ त्यहाँ। को तल को माथि छैन, केही पनि छैन। अब कति नेपालीले यो विधान पढेको छ, किनभने मैले नै पढाएको थिइनँ यो। मैले भर्खर यो सब सुनेपछि यसरी नै औपचारिक कुरा गर्नुपर्छ भनेपछि मैले सबै पार्टीको दस्तावेज मगाएर हेरेँ र त्यो अध्यक्ष सम्बन्धी व्यवस्था पनि हेरेँ। पार्टीका 2 अध्यक्ष हुनेछन् भन्ने छ, अध्यक्ष 1 अध्यक्ष 2 भन्ने पनि छैन। यो हिसाबले प्रचण्ड नम्बर 2 भन्ने कुरा नै आकर्षित हुँदैन यहाँ। अब कसरी 1 र 2 भए उनीहरू, कसले बाँड्यो, कसरी अटोमेटिकल्ली 1 अध्यक्ष र अर्का अध्यक्ष भन्छन् नि। यो मनोवैज्ञानिक रूपले नै प्रचण्डले आफूले दोस्रो माने हुन् कि के हो? खै त्यसको उत्तर उनीहरूले दिनुपर्छ। यो अर्को अध्यक्ष भनेको त्यहाँ अर्को अध्यक्ष भन्ने कुरै छैन गर्दा उनीहरू। तर एउटा कुरा के छ भनेदेखि एउटा मात्रै अध्यक्षले चाहिँ एकल केही पनि गर्न पाइँदैन, सहमतिमा मात्रै उसले केही पनि कुरा गर्न पाउँछ भनेपछि विश्वासको कुरा मात्रै हो यहाँ। जस्तो अघि मैले भने नि, प्रचण्डसँग कुरा भयो, घाँटी दुखेको छ भनेपछि बैठक स्थगनतिर गयो। अब यो घाँटी दुखेको कुरा सत्य हो कि होइन? अब टोपबहादुर भए ती किन आए त स्थायी कमिटीको बैठकमा अध्यक्षता गर्न? फेरि त्यो त यस्तो छ नि बाबु, यहाँ सचिवालयको बैठक अध्यादेशको सन्दर्भमा अध्यादेश आउनुभन्दा अगाडि पहिलो चरण 2 घण्टा प्रचण्ड र केपी बालुवाटारमा बसे। त्यसपछि उनीहरू राष्ट्रपति कहाँमा गए अनि अध्यादेश जारी गरियो। आफ्नो घर गए। आफ्नो घर गएपछि यो अध्यादेश भन्ने गलत आशयले हो भन्ने प्रेसर उनलाई पर्यो अनि बालुवाटार भन्ने उनले बैठक प्रेसर दिए प्रधानमन्त्रीलाई, तपाईँले बालुवाटारमा सचिवालयको बैठक बोलाउने कि म पार्टी कार्यालयमा बैठकको आयोजना गरौँ भनेर धम्की आएपछि सचिवालयको बैठक बालुवाटारमा बस्यो। बालुवाटार सचिवालयको बैठक बसेपछि कसैले पनि केपी ओलीलाई ठाडो शिर गरेर टाउको उठाएर हेर्न सकेन र जे राष्ट्रपतिको अध्यादेश सम्बन्धमा चाहिँ स्वीकारोक्ति आयो त्यही कुरा अगाडि बढेको कुरा प्रवक्ताले बाहिर भने, हामीले पनि त्यो कुरा हेऱ्यौँ। अब यो किन यस्तो भएको त? केपी ओलीको छेउमा सरपरे गडुल देखे जस्तो किन यी मान्छेहरू हुन्छन्? त्यो किन हुन्छन् डाक्टर साहब? त्यही त अब त्यही त विश्वासको के कमजोरी छ यिनीहरुमा? हैन यस्तो भयो नि त, जस्तो यो अध्यादेश उनीहरूले सहमतिबाट गरेको छ। समस्या कहाँ भएको छ भने यो अध्यादेश चाहिँ उपेन्द्र यादवहरूलाई लक्ष्य गरेर ल्याइएको थियो। कमिटीमा यो निर्णय गरियो, यो कुरा डिस्क्लोज गर्ने मान्छे नै प्रचण्ड थिए। त्यसपछि बारम्बार चाहिँ यो केपी ओली पक्षले के भनिरहेछ भनेदेखि प्रचण्डमा नेतृत्व क्षमतै छैन भनेर प्रश्न उठाइराखेको छ। भनेपछि यस्ता खालका जे प्राविधिक कमी कमजोरीहरू हुन्। माधव नेपालको कुरा पनि यही हो। अस्ति मैले पनि सबैको जन्म कुण्डली लिएर केपी ओली त्यहाँ बसिराखेका छन्। कहाँ के प्रहार गर्नुपर्छ उनलाई सब सेटिङ छ। यसले अप्ठ्यारो पारिराखेको होला उनीहरूलाई, किनभने जसो गर्दाखेरि पनि प्रधानमन्त्रीको हातमा माथि छ। जस्तो तपाईँले भन्नुभयो यो अध्यादेशको प्रकरणमा प्रचण्डलाई पछि पहिल्यै थाहा थियो, पछि विरोध गरे जस्तो गरे, बालुवाटार गएपछि घोसे मुन्टो लाए, त्यो ठिक छ। प्रचण्डले हरेक कुरा चाहिँ खुबलटारबाट चाहिँ गर्जन गर्ने, बालुवाटार पुगेपछि शिर निहुराउने, टाउको निहुराउनु पर्ने, किन होला यस्तो? त्यही त भनेको, अस्ति राष्ट्रपति कहाँ पुर्याइयो, मलाई चाहिँ जबरजस्ती पुर्याइयो, साह्रो कुरा। त्यो के हो त, त्यसलाई सत्यापन गरौँ न हामी। पार्टीका प्रवक्ता भन्छन् प्रचण्ड चाहिँ कुनै परिबन्धमा पाएर त्यहाँ जाने नेतै होइन, यो कुरै होइन भन्छन्। उनी आफै बोले त्यो बाहिर प्रवक्ताले भनेको ठ्याक्कै कुरा यही हो होइन। अब एउटा कुरा के भने अनावश्यक रूपमा यिनीहरू राष्ट्रपति कहाँ जाने गरेका छन्, यो चाहिँ हो। र अर्को कुरा के हो भने जब त्यहाँ गइसकेका छन् भने यिनीहरूले कुनै न कुनै कुरा त त्यहाँ गरेकै छन् र त्यो कुरा महत्त्वपूर्ण छ। त्यो कुरा त फेरि बाहिर आएको छैन। राजाले हिजो अन्तर्वार्ता दिँदा भवन्डर मचाउने यिनीहरू, अनि राजा सरकै संवैधानिक राष्ट्रपति कहाँ गएर पटक पटक भोज खाने, नीति निर्देशन लिने दिने, यस्तो गर्नुको अर्थ के हुन्छ? प्रचण्डको अस्थिर चरित्रले हो यस्तो भइरहेको जे भएको छ नि। तपाईँले अघि भन्नुभयो प्रचण्ड चाहिँ एउटा बोल्छन्, फेरि केपीको अगाडि गएर त्यही कुरा पहिल्यै सहमति गरिसकेका हुन्छन्, बाहिर विरोध गर्छन्। के साँच्चीकै यिनी अस्थिर हुन्?
अब यिनले आफै भनेको छ म अस्थिर छु, तर अस्थिरताले नै गति दिएको छ भन्ने गरेको छ उनले। त्यो स्वीकारिरहेछन्। उनले आफै नै त्यो कुरा भनिराखेको छ। अर्को यिनले के गरे त्यस्तै भने जस्तो स्थायी कमिटी बैठक सचिवालयमा यिनी त्यो विषयमा बोलेनन्, तर पुष्पलालको एउटा कार्यक्रम, पुष्पलाल सम्बन्धी कार्यक्रममा पूर्व एमाले बिउताउन लगाउने केपी ओली नै हुन्, उनी फुटाउन चाहन्छन्, उनकै कारण नेकपा खतरामा छ भनेर फेरि बोले तिनले। होइन, त्यहाँ त उनले पूर्व एमालेहरू नसच्चिने हो भने पार्टी एकतामा चाहिँ गतिरोध आउँछ यो भनेको छ। र त्यो पूर्व एमालेको सबैभन्दा जब्बर पूर्व एमाले भनेको त माधव नेपाल हो, केपी भन्दा नि अगाडिको महासचिव। अनि के भनेको उनले त्यही म बुझ्दिनँ। त्यही त, यो के चरित्र हो? त्यो कसरी सुनेको त त्यो पूर्व एमाले भन्नेले चाहिँ? समस्या त्यहाँ हो नि त। पूर्व एमाले भनेपछि त्यो पूर्व एमालेमा माधव नेपाल चाहिँ परेनन्, अनि त्यो सचिवालयका झलनाथहरू परेनन्, अनि यी पूर्व एमाले भने चाहिँ कस्ता हुन्? यो अचम्म मलाई यहाँ छ। सबै पूर्व एमाले त्यहाँ लफनिएन के? तिनीहरूले केपी ओलीलाई गाली गर्दाखेरि पूर्व एमालेलाई जे भन्यो भने, प्रचण्डले जे भन्यो भने आनन्द लिएर सुन्छन् कि के हो यिनीहरूले? अब त्यो दैव जानुहोस्, किनभने यिनीहरूले जो भनिराखेको कुरा कलहको जड होइन। अस्ति मैले भने नि, एक त यिनीहरूको जन्मकुण्डली केपी ओलीसँग छ, त्यसपछि अहिलेको झगडामा चाहिँ आउटर पार्ट पनि स्टेक होल्डरको रूपमा छ। यिनीहरू आफै केही पनि गर्न सक्दैनन्। यो त्यताबाट जस्तो हावा चल्छ, यस, उनीहरू केही पनि गर्न सक्दैनन्। मैले त्यो त्यति बेर भनेको थिएँ नि त, ठ्याक्कै विषय म त्यहीँ केन्द्रित भइराखेको देखिराखेको छु। अनि त्यो बैठकमा अलिकति प्रवेश गरौँ डाक्टर साहब। एउटाले अर्कोलाई अवैध, अर्कोले अर्कोलाई अवैध भनिरहेछ। केपी ओली पक्षले चाहिँ के भनिरहेछ भने महासचिव र अध्यक्ष नै सहभागी नभएको, उहाँहरूले खुमलटारमा जे भेला गर्नुहुन्थ्यो बालुवाटारको त्यसको श्रृङ्खला मात्रै हो भनेर केपी ओली पक्षले भन्छ। यताको पक्षले के भन्छ भनेपछि केपी ओलीलाई कहाँबाट आयो? हामी बहुमत सदस्यले राखेको बैठक केपी ओलीले मान्नुपर्छ, केपी ओलीले गल्ती गरे भन्छ भने अब अन्यलता छ। तपाईँ एउटा विज्ञको हिसाबले पनि भनिदिनुहोस्, अब यसको समाधान तिनीहरूले त्यो बैठकको समाधान कसरी निकाल्नुपर्छ? विवादमा गयो बैठकको समाधान सत्यापनको मैले अघि कुरा गरेँ नि, जस्तो उहाँहरूले चाहिँ पार्टी स्थगन गरेको भन्ने छ। अब उहाँहरूले अर्को वैकल्पिक बैठक गर्नुको सट्टा, समानान्तर बैठक गर्नुको सट्टा के प्रक्रियाबाट कसरी चाहिँ यो बैठक स्थगन गरिएको यो पो सोध्नुपर्छ त। तर केपी ओलीले स्वयं प्रधानमन्त्रीलाई बोलाउन अध्यक्ष प्रचण्ड र झलनाथ केपी ओली कहाँ गए, बरु बैठक नबसौँ, तपाईँ त्यहीँ उपस्थित भइदिनुहोस्, त्यहीँबाट स्थगित गरौँ, आज नबसौँ, अर्को दिनलाई मिति तोकौँ भनेर अनुरोध गर्दा पनि महासचिवले स्थगित गरेको बैठक हो, म जाँदैन भनेर केपीले त्यस्तो अकर्मण्यता त देखाउनु हुन्न थियो भन्ने प्रश्न उनीहरू होइन। त्यो नै तपाईँ के आधारमा भन्नुहुन्छ भन्ने कुरालाई किन उनीहरू माइन्ड गर्दैनन्? त्यसो भने किन आफ्नो बहुमतलाई उनीहरू प्रयोग गर्न सक्दैनन् त उनीहरू? हो, उनीहरू नि पार्टी फुट्छ कि भनेर डरा हुन्? होइन, पार्टी त फुटिसक्यो भनेकै छ त उनीहरूले आफै। हरिबोल गजुरेलले त्यही बेला भनेको छ, अनि प्रचण्डले पनि पार्टीमा सङ्कट छैन भन्नु छल कुरा हुन्छ, त्यो म गर्न सक्दिनँ भनेको छ। अरू कतिले पनि त्यतातिर नै इङ्गित गरिराखेको छ। मैले सुनेको खुमलटारमा जो यिनीहरूले फेरि बैठक गरे वा पूर्व माओवादी पक्षधरहरूको जुन बैठक त्यहाँ बस्यो हिजो, त्यो बैठकमा त्योभन्दा नि पहिला, हिजोभन्दा नि पहिला जुन बैठक बस्यो त्यहाँ प्रचण्डले फेस गर्न सकेनन्। किनभने यो पार्टी एकताको जुन कुरा तपाईँहरूले गर्नुभएको छ, यो तपाईँहरू दुईजनाले जबरजस्ती गर्नुभएको छ। त्यति बेला हामीलाई सोध्नु भएको छैन, यसमा हाम्रो राय छैन। अहिले फेरि घुमाएर तपाईँ पार्टी फुट्छ भन्नेतिर विषय लाँदै हुनुहुन्छ भने यो के हो भन्ने कुराको जवाफ प्रचण्डसँग थिएन। उनीहरू त मागे, भनौँ न, अब यी हाम्रै हरिबोल गजुरेलले नि त्यहाँ कुरा क्लियर कट भने अरे तपाईँहरूले के आधारमा पार्टी एकता गर्नुभएको थियो, अहिले के आधारमा पार्टी विभाजनको कुरातिर तपाईँहरू आउँदै हुनुहुन्छ, के तपाईँहरूले जे भन्दै हिँड्नुहुन्छ त्यहीतिर हामी लाग्दैछौँ भन्ने चाहिँ गम्भीर रूपमा त्यहाँ कुरा उठाए। कतिपय असहमत मान्छेहरू जस्तो मणि थापाकै कुरा छ, रामबहादुर थापा बादलकै कुरा छ, टोपबहादुर रायमाझीकै कुरा छ, 4-5 जना मान्छेहरू त त्यहाँ त क्लियर कट प्रचण्डको कार्यशैलीबाट असहमत छन्। अब पूर्व एमाले गर्दा पूर्व एमाले नसुध्रिने हो भने पार्टी फुट्छ भनेर भनेका चाहिँ प्रचण्डले के जवाफ दिनु पर्यो भने मणि थापाहरूले नै केपी ओली प्रगतिशील छन्, प्रचण्डको अडान गलत छ भनिरहेछ। ती पूर्व एमाले हुन् त ती। त्यस कारणले पूर्व पश्चिम भन्ने कुरा होइन, यो पूर्वका पनि पश्चिमका पनि
जो पदबाट वञ्चित भएका पत्खुर तत्त्वहरू छन् ती तत्त्वहरूले अघि हामीले चाहिँ बाहिरी स्टेक होल्डर पक्षधरको कुरा गऱ्यौँ। ती दुईजनाको समागमपछि उत्पन्न भएको विषम परिस्थिति हो यो, र यो नेकपासँग सम्बन्धित छैन, नेपाली जनतासँग सम्बन्धित पनि छैन। यो यिनीहरूको स्वार्थसँग र बाह्य पक्षको स्वार्थसँग सालनाल बेरिएर आएको प्रवृत्ति हो। हामीलाई त कोहीसँग केही लिनु छैन नि। व्यक्तिगत रूपमा भन्ने हो भने त सिद्धान्त त म प्रचण्डलाई डाइनामिक मान्छु, यो नेतृत्वमा माधव नेपाललाई म एक्सेसिबल लिडर मान्छु सिद्धान्त त। तर यहाँ हाम्रो पक्ष चाहिँ प्रचण्डले यी दुईजनाले होइन कि केपी ओलीले ठिक गरेका छन् कि भन्नेतिर हामी गइराखेका छौँ। हाम्रो सरकार होइन नि यो। त किन भन्दाखेरि धेरै चाहिँ डिफेन्सिभ पोजिसनमा उनीहरू पुगिराखेका छन्। किन उनीहरू भनौँ न यहाँ अब पूर्व एमाले यो भनिराखेको छ, पूर्व एमाले नै के भनिरहेछन्, पूर्व माओवादीलाई प्रधानमन्त्री बनाउनुपर्छ, त्यसको नेता माधव नेपाल छन्। यो पूर्व र पश्चिम भन्ने कुरै मिल्दैन। तर कतिपयले के भन्न थाले भने यो विवाद दुईटा कारणले मात्रै छ, यहाँ सैद्धान्तिक छैन, राजनीतिक छैन। एउटा इगो, एउटा चाहिँ नि एमसीसी। त्यो एमसीसीकै कारण एउटा लाइनले एमसीसीको चाहिँ नि जिम्मेवारी लिइसकेको छ, उसलाई जसरी हो एमसीसी पास गर्नु छ। त्यसकारण एमसीसी पास गर्नकै लागि तपाईँले अघि जुन अर्को फ्याक्टरको कुरा गर्नुभयो, तेस्रो फ्याक्टर, त्यो एमसीसी पास गर्नलाई केपी ओलीले जसरी पनि पार्टी फुटाउनै पर्ने छ र उनी काङ्ग्रेससँग एलायन्स गर्नै लागेका छन्। त्यसकारण एकदमै कठिनाइ अवस्थामा नेकपा पुगेको छ भनेर विश्लेषण गर्ने एक थरी पनि छन् है डाक्टर साहब। यो के हो? त्यो एकदम मिल्दैन। किनभने अब उत्तर र दक्षिणको बाहिरी स्टेक होल्डरको हामीले कुरा गऱ्यौँ नि। अब यो बाहिरी स्टेक होल्डरमध्ये चिनिया पक्षले चाहिँ पार्टी एकताको तर्फ, भारतीय पक्षले चाहिँ पार्टी विभाजनको तर्फ रोल खेलेको भन्ने छ। मैले देख्दाखेरि एमसीसी भनेको खुल्ला चिनको विरुद्धमा छ। अनि एमसीसी केपी ओलीले गर्ने हो भने त्यही केपी ओलीलाई एकताबद्ध गराउन अनि चिनले चाहिँ त्राण हालिदिनुपर्ने कारण छ त केही? तीमा यसो भन्छन्, यदि केपी ओलीले एमसीसी पास गर्ने हो भने नेकपा फुट्छ। त्यसकारण नेकपा सिङ्गो रहँदा एमसीसी पास हुँदैन। केपी ओलीलाई फुट्न, एमसीसी रोक्नलाई नै केपी ओलीलाई फुट्न नदिने हो भन्ने उनीहरूको चाइनिजको चाहिँ मनसा यो हो रे भनेर चाहिँ आउँछ कि बाहिर। कस्तो भन्नुभयो? कस्तो भने चाइनिजले यो पार्टी नफुटोस्। किन नफुटोस् भने केपी ओली हुन त पश्चिमाकै डिजाइनमा काम गर्छन्। तैपनि यति बेला केपी ओलीलाई फुट्नतर्फ सहयोग गर्ने भने शेरबहादुरसँग मिलेर एमसीसी पास गर्छन्। बरु नेकपा भित्रै नफुटेर रह्यो भने एमसीसी रोकिन्छ भन्ने चाहिँ चाइनालाई त्यस्तो किसिमको सोचाइमा चाइना छ भनेर कुरा सुनिन्छ क्या डाक्टर साहब। यो होइन, त्यस्तो हो भने त केपी ओलीलाई काहीँ न काहीँ कान फुक्न सक्छ नि त चाइनाले। सत्य कुरा चाहिँ के हो भने यो एमसीसी भन्नेको ग्रान्ड डिजाइन नै प्रचण्ड हुन्। तपाईँलाई थाहा छ नि यो कसरी बनेको छ भनेर? यो त बाबुराम प्रधानमन्त्री हुँदा वर्षमान हुँदादेखि नै सुरु भएको प्रोजेक्ट हो। त्यसपछि एउटा समयमा चाहिँ प्रचण्ड र महरा आफै छन्। त्यसपछि भेनेजुएलाको प्रकरण भएको छ र प्रचण्ड अमेरिकाको भ्रमण गएको। यो इन्टायरली एमसीसी भनेको प्रचण्डको प्रोजेक्ट हो। अनि कहाँबाट केपी ओली भन्ने कुरा आउँछ यहाँ? भनेपछि बाहिर एउटा तपाईँले भने जस्तो बाहिर एउटा देखिन्छ, भित्र अर्को भइरहेको हुन्छ। ठ्याक्कै कुरै यही हो नि त। ल भनौँ न यो हो कि होइन? अब वर्षमान पुनले त्यसो भने बोल्नु पऱ्यो नि त। योचोटि उनी आफै बिजुली मन्त्री छन्, यो चाहिँ स्टियरिङ कमिटीमा कुलमान आफै छन् भन्ने छ, एक शब्द बोल्दैनन्। अनि खालि त्यो शेरबहादुरको टाउकामा त्यस्तो गुवाजेले पनि यत्रो प्रोजेक्ट गर्न सक्छन् नहुने कुरा कसले बताउँछ? त्यो ल्याकत छ शेरबहादुरको? यहीँबाट हामी हेरौँ न। भनेपछि एमसीसी फ्याक्टर होइन नेकपाको द्वन्द्वमा? होइन, एमसीसी फ्याक्टर होला, तर चित्तबुद्धो र भरपर्दो हामीसँग तर्कावली चाहिएन भने। यो उही प्रतिक्रियावादीहरूले, साम्राज्यवादीहरूले चाहिँ एमसीसी गरे, लेखराज भट्टको टाउको काट्छु भन्यो एउटा फुचेले भने जस्तो, त्यस्तो पनि हुन्छ कुरा। यिनीहरू चाहिँ जो पाए तिनको फोन यिनीहरू उठाउँछन् र अनि यिनको टाउको काट्ने कुरा एउटा कार्यकर्ताले भन्छ बजाङबाट। अब पत्याइदिउँ हामी यो कुरा? हाम्रै फोन उठाउँदैन अन्तर्वार्तालाई यिनीहरू। मैले कुनै एउटा मन्त्रीसँग कुरा गर्न चाहेँ भने गर्न सक्छु त नेपालमा? उठ्दैन। अनि यिनीहरूले मूर्ख ठाने चाहिँ हामीलाई। किन भने त लेखराज भट्टले त्यस्तो कुरा? अब त्यो दैव जानुहोस्।
त्यो गलत कुरा हो। अनि त्यो गलत चाहिँ म भन्न सक्दिनँ, तर यिनीहरू एकदमै लेखराजलाई पनि हामी चिन्दैनौँ र भने राजा ठान्छन् त आफै लेखराज, चिन्दैनौँ र लेखराजलाई हामी। यिनीहरूले आफूलाई राजा ठानेको छ, यिनीहरू के हुन् भन्ने कुरा हामीलाई थाहा छैन। त्यस कारणले यिनीहरूको मैले भने विश्वसनीयताको सङ्कट। ल विश्वसनीयताको सङ्कटले बालुवाटारको त्यो 13 गतेको बैठक विवादित बन्यो। अब त्यसपछि त्यहाँ तिनीहरूले एउटा निर्णय गरे। त्यो निर्णय गर्नुभन्दा अगाडि नै उनीहरूको बिचमा फेरि त्यही विवाद भएर कागज च्याताच्यात भएको त डाक्टर साहबलाई थाहा नै छ। त्यो आएको छ नि बाहिर। जस्तो घनश्याम भुषालले ल भेला भनौँ भने, अरूले बैठक भनौँ भने, भेला भन्ने कि बैठक भन्ने विषयमै उनीहरू चाहिँ रघुजी पन्त त्यो घनश्याम भुषालको हातको कागजै च्यान्न गए उफ्रेर भन्नेसम्मका आए भनेपछि यिनीहरू आफै कन्फ्युज देखेनन् भेला कि बैठक भन्नेमा? होइन, त्यो त भेला बैठक भन्नेमा जो समानान्तर बैठकको पट्टि थियो त्यसको विचारमा यो बैठक हो। जो चाहिँ अर्को पक्षको थियो उसले यसलाई चाहिँ भेला भन्नुमा सुगमता देख्यो। उनीहरूको राजनीतिक स्वार्थ छ यसमा। मुख्य कुरा उनीहरूले घनश्याम भुषालहरूले त्यो कागज प्रस्तुत गर्नुभन्दा पहिला आफ्नो लिङ्ग छुट्याउनु पर्यो। अब आएर को हुन् उनीहरू? त्यही त केपी के प्रचण्ड छुट्टेन त। केपी ओलीको क्याबिनेटमा बस्ने अनि केपी ओली चाहिँ विषालु सर्प हो भन्दा हिँड्ने पाइन्छ त्यस्तो? एउटा चाहिँ हामीले संसदीय व्यवस्थाको अभ्यासको संस्कृति पनि त उभ्याउनु पर्ने छ। फेरि केपी ओलीको पक्षका मान्छेहरू त्यो स्थायी कमिटी बैठक बहिष्कार गरेर बसेका छन्। घनश्याम भुषाल केपी ओलीको क्याबिनेटमा छन्, त्यो स्थायी कमिटी बैठकमा पनि गएको छन्। फेरि तपाईँले भने जस्तो उनको त लिङ्ग त के हो के हो? लिङ्ग छुट्याउनु परेन? यो के पदको लागि हो? यता पनि उता पनि मिल्नलाई हो? होइन, यो त भोलिको, आज त मन्त्री छँदैछ, भोलिको मन्त्री पनि ग्यारेन्टीको खेल हो यो। भोलि कमरेड म त हजुरकै भन्नु पर्यो, फेरि मन्त्री हुनु पऱ्यो नि त। यिनीहरू काङ्ग्रेस कम्युनिस्ट भन्ने कुरा के भने यिनीहरू पदका लागि, प्रतिष्ठाका लागि। अब यत्रो कुरो गरिसकेपछि यो सैद्धान्तिक झगडा हुँदै होइन, पद र प्रतिष्ठाकै इगोकै हो डाक्टर? त्यसमा त किन डिबेट गर्नु पर्यो र? कसैले पनि जस्तो भनौँ न वामदेवकै 6 सूत्रमा जो 190 शब्द परेका छन्, त्यो 190 शब्दमा विचार सिद्धान्तको कुरा एक ठाउँ पनि उल्लेखित छैन। त्यहाँ त बरु कर्मचारीको सरुवा बढुवाका कुरा पो उल्लेख गरेका छन् 6औं नम्बर बुँदामा, के अरे 5औं नम्बर बुँदामा त। अब यो जुन यिनीहरूले जुन बैठक इत्यादि गरेका छन् त्यहाँ विचार सिद्धान्त, जनता क्रान्ति, कोरोना, बाढी पहिरो भन्ने एक ठाउँ पनि आकर्षित छैन। अनि यसमा पनि अब हामीले के हो भनेर डिबेट गरिरहनुपर्छ र? डिबेटको विषय कुरा पद लोलुप त्यो त प्रष्टै भइहाल्यो। तर महत्त्वपूर्ण कुरा चाहिँ के भइदियो भनेदेखि यो जुन तेस्रो पक्ष अहिले हाबी छ नि लिम्पियाधुरा पछि, त्यसको एउटा स्वार्थलाई चाहिँ पुट हुने गरी जे यो विषय आइराखेको छ यो सुहाउँदैन। हाम्रो भनाइ यति मात्रै हो। अब नि डाक्टर साहब, त्यो एउटाले भेला भनेको, अर्कोले बैठक भनेको, बैठकबाट एउटा उनीहरूले निर्णय गरे केपी ओली दुईटा अध्यक्ष द्वय बसेर यो कुराको विवाद समाधान गर्ने भनेर उनीहरूले त्यहाँ निर्णय गरे। अब आजसम्म उनीहरूको बिचमा संवादहीन देखिन्छ, तर हुन त अब भित्र के भइरहेको हुन्छ भए पनि होला, हामीले बाहिरबाट देख्दाखेरि चाहिँ त्यो अवस्था देखिन्छ। उनीहरूको बिचमा टसल जस्तो देखिन्छ। अहिले पनि के छ भने केपी ओलीले मध्यरातमा प्रचण्ड पूर्व माओवादीका स्थायी कमिटी सदस्यलाई बालुवाटारमा भेटे भन्ने कुरा सार्वजनिक भयो। त्यसको प्रत्युत्तरमा प्रचण्डले हिजो भेटे फेरि तिनै मान्छेलाई भन्ने आयो। अब स्थायी कमिटी सदस्य नै तानातान गर्ने अवस्थामा पुग्या हुन् यिनीहरू, त्यो देखियो नि। होइन, यो त यिनीहरू आयाराम गयाराम हुन् पदको मोलतोलको लागि। अब प्रचण्डले नै पनि अब भविष्यमा हुने महाधिवेशनमा आफ्नो अध्यक्षीय पदको ग्यारेन्टीको कुरा नखोजेको हो, आफू सुरक्षित हुन खोजे, त्यति नै खोजेको। अब मैले छक्क परेको कुरा चाहिँ के भने यो बेलामा माधव नेपाल कहाँ छन् त? यो मैले खोजेको चाहिँ कुरा यो मात्रै हो। झगडा माधव नेपाल र केपी ओलीको हो कि प्रचण्ड र केपी ओलीको हो भन्ने पनि उठ्छ क्या फेरि? होइन, त्यसमा प्रश्न छ। यो झगडा भनेको चाहिँ ती भनिरहेछ त माधव नेपालहरूलाई अगाडि राखेर पूर्व एमालेहरू नसच्चिने हो भने पार्टी एकतामा चाहिँ दरार आउन सक्छ, ती अगाडि राखेर भनेको छ त। उनीहरूले त्यहाँ घोसेमुन्टु लगाइराखेका छन्। के हो त माधव र झलनाथको भूमिका? हो, अब यसमा त के हुनसक्छ भने 3टा पद छन् त्यहाँ। राष्ट्रपतिको पद छ, पार्टी अध्यक्षको पद छ, प्रधानमन्त्रीको पद छ। 3टा नेतालाई पुगिहाल्यो। तर माधव नेपालले मलाई कुनै पद चाहिएको छैन। राति मध्यरातमा केपी ओली र माधव नेपालको गोप्य भेट भएको कुरा पनि आयो। मलाई कुनै पद चाहिएको छैन, पार्टीमा मैले सिस्टम विधि खोजेँ हौ भनेर भन्ने कुरो पनि आयो डाक्टर साहब बाहिर। त ठिक छ, सिस्टम विधि भनेको चाहिँ कस्तो हो, के हो त?
त्यो परिभाषित पार्टीले चल्नु पर्यो, प्रधानमन्त्री पनि पार्टीको आदेश मान्नु पर्यो, प्रधानमन्त्री पार्टीले बनाएको हो, पार्टीले भने किन नमान्ने भन्ने कुरा माधव नेपालको। त त्यसो भने त्यही कुरा दर्ज गराउनु पर्यो नि त्यहाँ। र त्यसको लागि चाहिँ जो केपी ओली सरकारले जघन्य रूपमा चाहिँ कमजोरी गरेको छ, चाहे त्यो ओम्नी होस्, चाहे त्यो यति सेतीका कुरा भए, चाहे त्यो चीनबाट चाहिँ सामग्री स्वास्थ्य सामग्री ल्याउँदा सेनाको संलग्नताको कुरा भयो। अब अहिले हतियार चाहिँ कार्यविधि नै मिचेर अमेरिकाबाट ल्याउने कुरा भइराखेको भन्ने सुनिँदैछ। ल त्यो त पछिल्लो प्रकरण भयो। जो अघिल्ला प्रकरणहरू छन् हैन, वाइट बडीको कुरा भयो, न्यानो बडीको कुरा भयो, त्यो विषयमा त उहाँले एक शब्द नि उच्चारण गर्नुभएको छैन नि। जस्तो गोकुल बाँसकोटाको प्रकरण हो, त्यो गोकुल बाँसकोटाको प्रकरणले त सिङ्गो पार्टीमाथि आक्षेप लागेको छ नि त। पार्टीको लोकप्रियता त दिनानुदिन भन्नुबाट शिथिल भएर गइराखेको छ। यसले गर्दा त लाखौँ लाख कार्यकर्ताहरूको भाग्य र भविष्य पनि त्यहाँ त चुनौतीपूर्ण भएर गएको छ नि त। तर केपी ओलीले माधव नेपाललाई गोप्य भेटेर पार्टी माओवादीको जिम्मा दिने कि नेतृत्व लिने, अब यसरी दुःख गरेर बनाएको सङ्गठन म त अब अर्को पटकदेखि आराम गर्ने हो, मलाई चाहिए केही पनि छैन, म त घरमा बसेर आराम गर्ने, तपाईँले होला नि नेतृत्व गर्ने कि माओवादीको हातमा दिने, किन तपाईँ बोल्नुहुन्न भनेर भन्ने कुरा पनि सार्वजनिक भइरहेको। यो ठिक होइन केपी ओलीले भने? त्यो अब ठिक भन्ने त कसरी कुरा आएर, किनभने खुल्लम खुल्ला गुटबन्दीको कुरा भयो, खुल्लम खुल्ला माओवादीलाई दोस्रो दर्जाको नागरिक बनाउने कुरा भयो। त्यो कुरा त कसरी ठिक हुनसक्छ र? त्यहाँ पूर्व पश्चिम भन्ने कुरा हुँदैन नि त्यहाँ। तर किन केपी ओलीले त्यसो भन्यो होला नि त? के साँच्चीकै उनले प्रचण्डदेखि उनलाई चाहिँ चित्तै नबुझ्या अथवा अगाएको भन्छ नि, घाँटी घाँटी भएको भन्छ नि, त्यो अवस्थामा पुग्यो भने? त्यो केपी ओलीको कुरै छैन यहाँ। प्रचण्डले आफ्नो निष्ठा आफै गुमाएको स्थिति छ नि त यहाँ। यो रडाको समय मचाएको त प्रचण्ड आफैले हो नि। प्रचण्डले चाहिँ केपी ओलीको साथ चाहेको हो भने त यो रडाको मचाउने कुराको औचित्य केही हुँदैन नि त। तर प्रचण्डको यति कुरा गरिरहँदा प्रचण्ड डाइनामिक भनेर पनि भन्छन्, प्रचण्ड चाहिँ अस्थिर पनि भन्छन्, सबै भन्छन्। यति गरिरहँदा प्रचण्डसँग हिजोका उनका योद्धाहरू छैनन्, छोड्दैछन् बिस्तारै। अब के प्रचण्डको विकल्प सकिया हो अथवा प्रचण्डको राजनीति अन्तिम भएको हो र डाक्टर साहब? त्यसरी भन्न थाले बजारमा। अब त्यो भन्न गाह्रो छ। कमल थापाले त 20 वर्ष राजनीति गरे, एक ठाउँमा निर्वाचन जितेको थिएन। खिलराज रेग्मी त प्रधानमन्त्री भए। यस्तो देशमा कसको सकिएको कसको उठेको के भन्न सकिन्छ र? शेरबहादुरले नै यस्तो गर्लान् भन्ने कोसँग कल्पना थियो र? के ल्याकत हो र शेरबहादुरको? आरजु देउबै नेक्स्ट प्रधानमन्त्री आरजु देउबा भनेको थिए काङ्ग्रेसहरूले। यो बाढी आएर पो त नेकपाले जित्यो, नत्र भने अहिले हाम्रो प्रधानमन्त्री नै आरजु हुन्। यो कुनै कल्पनाभित्रको कुरा हो र? भनेपछि कसैको प्रिडिक्सन गर्न सकिन्छ र? हाम्रो के बाबा सडकमा हिँडिरहेको मान्छे मन्त्री हुन्छ, सर्वोच्चको न्यायाधीश प्रधानमन्त्री हुन्छ, ज्यानमारालाई 8 वर्षमा अदालतले उन्मुक्ति दिन्छ। नेपाल हाम्रो कञ्चनपुरको चाहिँ त्यो निर्मला पन्तको प्रकरणको कट्टु धुँदै गरेको, पुलिसले कट्टु धुँदै गरेको सारा लोकले देखेको होइन? त्यत्रो प्रमाण नष्टभष्ट गर्ने सबै प्रहरीहरूलाई अदालतले उन्मुक्ति दिइसक्यो। त्यो देशमा यो होला यो नहोला के भन्न सकिन्छ र? अब नि त्यो 13 गतेको बैठकलाई लिएर कतिपय राजनीतिक विश्लेषक, वाम विश्लेषकहरूले नै मसँग भन्दाखेरि केही दिनदेखि विधिवत रूपमा नेकपा फुटिसक्यो। वास्तवमा केपी ओली त्यहाँ सहभागी नहुनु फुट्नु हो, नेकपा फुटिसक्यो भनेर भनिरहेछन्। हो र डाक्टर? अब त्यो प्राविधिक कुरा हो। फुट्नको लागि त औपचारिक रूपमा विभाजित हुनु पर्यो नि त। किनभने अनि औपचारिक घोषणा नभएको हो, वास्तवमा उनीहरू दुईटा भइसके भनेर भन्छन् के? होइन, त्यो त बाबा त्यो अपरिपक्व कुरा भयो नि। किनभने यो पार्टी जसलाई हामीले एकता भयो भनेका छौँ, विभिन्न गुटहरूको गुटगत संयोजनको के अरे फेडरेसनलाई के भन्छ नेपालीमा? महासङ्घ न हो। अघि हामीले भन्यौँ नि, यो त महासङ्घ न हो, गुटहरूको महासङ्घ हो यो। झलनाथ गुट, माधव नेपाल गुट, प्रचण्ड गुट, वामदेव गुट, केपी ओली गुटको महासङ्घ चाहिँ पार्टी होइन। कसरी पार्टी भए यस्तो हुन्छ? पार्टी भए यसरी नङ्गा नाच्न पाइन्छ? जनता कोरोनामा मरिरहेछ, जनता बाढी पहिरोमा फसिराखेको छ, एउटा चाहिँ भेन्टिलेटर छैन अस्पतालमा, अनि उनीहरू बालबाटारमा एक दिन यसमा छलफल गरेका छन्। त यो पार्टीले गर्ने काम हो? यो त पार्टीको त चरित्रै छैन यहाँ त। अब त्यसो भए के त 1/4 सदस्यले केन्द्रीय समिति माग गरिसके। अब केन्द्रीय समिति भनेको महाधिवेशन पछिको सबैभन्दा चाहिँ नै एउटा
बलियो शक्तिशाली संस्था। अब स्थायी कमिटी त पेन्डुलम जस्तै भइसक्यो, अब यसको कसैले भरोसा पनि छैन, फेरि बसेर के गर्ने, फेरि स्थगित हुने हो। अब केन्द्रीय कमिटीको बैठक त यसरी लिङ्गेरिङ त नहोला, त्यसले त ठोस निर्णय गर्नु पर्ला नि, त्यहाँबाट त होला नि त केही न केही। के हुन्छ अब विधानमा जे छ त्यही हुन्छ। विधानले चाहिँ यो तरिकाले नेतृत्व हेरफेर गर्ने सम्बन्धमा उल्लेख गरेको छ कि छैन? एक, मैले बुझेसम्म महाधिवेशनबाट मात्रै सबै कुरा निर्क्युल गरिने हुन् र महाधिवेशन नहुँदासम्मको लागि अन्तरिमकालीन नेतृत्व हो यो। त्यो केन्द्रीय कमिटी पनि अन्तरिमकालीन नेतृत्व हो। त्यसले पनि केही गर्न सक्दैन? त्यसले पनि गर्न सक्ने अवस्था म देख्दिनँ त्यहाँ। किनभने महाधिवेशन चाहिँ सर्वोच्च संस्था हो। अब महाधिवेशन मार्फत यावत कुराहरू निर्क्युल गर्ने भन्ने विषयवस्तु त्यहाँ छ। सहमतिबाट फेरि जे पनि हुनसक्छ। अब यिनीहरूको यात्रा कता जाने देख्नुहुन्छ डाक्टर साहब? यिनीहरू मिलेर हिजोको जस्तै सिङ्गो नेकपा भएर आउलान् कि यो कुनै दुर्घटनामा जाने खतरा कस्तो देख्नुहुन्छ तपाईँ अन्तिम? यो त मूलत दुर्घटनामै जाने हो। तर अहिले यसमा हामीले भन्ने आउटर फ्याक्टर पनि यहाँ भएको हुनाले, अनि बोथ आउटर फ्याक्टर छ फेरि यहाँ। सधैँ चाहिँ दक्षिण मात्रै हाबी हुन्थ्यो, अनि मन्त्रीमण्डल गठन विघटनसँग मात्रै कुरा जोडिन्थ्यो। अब यो चोटि त के छ भने पार्टी नै विभाजित हुने कि के हुने भन्ने कुरा अन्तर्निहित छ। सरकार परिवर्तनको कुरा मात्रै छैन, सरकार परिवर्तनको कुरा मात्रै यसमा सामान्य कुरा छैन। सामान्य कुरा छैन। मैले देख्दाखेरि चाहिँ मैले यो सब भनिराखेको कुराको पछाडि चाहिँ के तर्क छ भने यसरी केपी ओलीलाई हटाइयो माने मैले। अब नि यो राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय फ्याक्टर पनि डाक्टर साहबले कुरा गर्दा आज मात्रै एउटा दैनिक अखबारमा चिनिया राजदूतको अन्तर्वार्ता डाक्टर साहबले हेर्नुभयो होला, हाउएनसीको अन्तर्वार्ता आएको छ। त्यसलाई अलिकति समरीमा भन्दाखेरि उहाँले के भन्नुभएको छ भने त्यहाँ नेपाल र भारतको सीमाको विवादमा जबरजस्ती चीनलाई किन ल्याइन्छ भन्नेमा उहाँको आशय छ कि हामी त यसमा पर्नै चाहन्नौँ, पटक पटक चीनलाई चाहिँ त्यो विवादमा किन घुसाइन्छ भनेर उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ। तपाईँ के भन्नुहुन्छ? त्यो एकदम परिपक्व भनाइ छ त्यो। किनभने जब जस्तो यही सरिता गिरीले नै भन्नुभयो, यो लिम्पियाधुरा चाइनाकै उक्साहटमा, त्यहाँको कमान्डर इन चिफले बाह्य पक्षको उक्साहटमा, त्यहाँका मिडिया र कर्नेल बक्सी टाइपकाहरूले त खुल्लम खुल्ला चाइनाको घोडा चढेर चाहिँ यो गरेको भनिराखेको छ नि त। अनि उनीहरूले यहाँसम्म भनेको छ, अझ यी त ग्रेट रहेछन् महिला, साधारण महिला हुन्, यति गर्नु मेरो लागि त 8औं आश्चर्य छ। किनभने इन्डियाले त राजदूतलाई चाहिँ नेपाली प्रधानमन्त्रीको इस्कियासम्म भनेको छ। त्यहाँकाले कसरी भन्छन् ल? त्यहाँ कमान्डर इन चिफले के बोलेको छ, त्यहाँका मिडियाहरूले कुन भाषा प्रयोग तल्लो स्तरमा प्रस्तुत भए। अनि तर चीनले त चीनको राजदूतको हेर्नुस् त ल, त्यसकारण मैले यिनको त के ल्याएको त साधारण राजदूत हुन्, फेरि यिनको त्यत्रो कर्मचारी त हो नि त। त्यस्ताले यो हदको शिष्ट प्रतिक्रिया भनेको मैले देख्दा विशिष्ट हो। किनभने वास्तवमा तर यो त चाइना बोले हो नि त फेरि, होइन? चाइना बोले पनि त होला नि, होइन? जायज नजायज त किन हामीले अर्काको कुरा बोक्नु पर्यो र परिपक्व हो नि त्यो पनि। त्यो पनि परिपक्वै हो होइन? किनभने विवादास्पद त कहीँ पनि देखिएन। किनभने जस्तो भनौँ न, चाइनाले BRI लिएर आयो, चाइनाको प्रोडक्सन छ, चाइना चाहिँ ग्लोबल पावर हो, अनि ऊ आफ्नो इन्फ्लुएन्सलाई एक्सटेन्सन गर्न चाहन्छ भने चाइना भन्नेले चाहिँ त्यो गर्नै हुँदैन भन्ने सोचाइ के हो? मैले आफ्नो प्रभुत्व, बौद्धिक प्रभुत्व, बौद्धिक सामग्रीहरूको बजारीकरण गर्न चाहन्छु भने सुरेन्द्र केसी भन्नेले चाहिँ केही पनि गर्नु, जुन यहाँका पत्र पत्रिकाले, रेडियो टिभीहरूले भन्छन् गर्छन् नि, सुरेन्द्र केसीको चाहिँ केही पनि लेख पनि नछाप्नु, अन्तर्वार्ता पनि नछाप्नु भनेर बालुवाटारले नै संयोजन गरेको भन्ने पछिल्लो सूत्रबाट सूचना आएको छ। अनि सुरेन्द्र केसीको चाहिँ केही बजार बाहिर नजाओस् भन्ने चाहना, कस्तो चाहना हो भनेको। तर तपाईँ यसो भन्नुहुन्छ, तपाईँको त गिनिज बुकमै नाम लेख्ने जस्तो लाग्न थालिसक्यो। तपाईँको विश्वमै गुगलमा, युट्युबमा, फेसबुकमा सबैभन्दा बढी हेरिने कन्टेन्ट नै डाक्टर केसीको होला जस्तो लाग्छ है, मेरो व्यक्तिगत कुरा। अहिले त गिनिज बुकको खुब चर्चा परिचर्चा छ। यसरी हेर्दाखेरि डाक्टर साहबको त निकै देखिन्छ त्यो। यिनीहरूले रोकेर त रोकिन सक्ने रहेन रहेछ नि त डाक्टर। त्यही त प्राइभेट सेक्टरमा आयो नि त, अहिले अनलाइनको सिस्टम आयो। अब त्यसले गर्दाखेरि न मैले यी फोरमहरूमा जे अवसर पाएँ, त्यसपछि न मैले त्यो कुरा गर्न सकेँ। यदि यो विकल्प हुँदैन थियो भने, जस्तो यिनीहरूले यसलाई पनि त बन्द गर्न खोजे, यहाँ पनि त यिनीहरूले बन्द गर्न, यसलाई पनि त कम्ती दपेटा दिएको छ त यिनीहरूले। एउटा यिनीहरूले यहाँ पनि चाहिँ रेस्ट्रिक्सन नै गरिराखेका छन्।
यो त यिनीहरूको रुचिको विषय होइन, यो त बाध्यताको उपज हो नि त यो। मेरो भनाइ चाहिँ के भने यिनका चाहिँ अनेक पत्र पत्रिकाहरू छन्, रेडियो टिभी, यहाँ मात्रै होइन, नेपालीहरूले काम गर्ने यहाँदेखि लन्डनसम्मका बिबिसीहरू छन्। यो नेपाली भन्नेले चाहिँ यति लखेटेको छ मलाई, त्यो म कल्पना पनि गर्न सक्दिनँ क्या। त्यही बिबिसी अन्तर्गतको इङ्ग्लिस आयो भने, उर्दू आयो भने, हिन्दी आयो भने मेरो पहुँच छ। भर्खर पनि मलाई चाहिँ बिबिसी उर्दूले दिल्लीबाट एउटा अन्तर्वार्ता गर्यो। तर जहाँ नेपाली भन्ने छन् तिनीहरूले त मलाई त रेस्ट्रिक्सन नै गरेको छ। किन नेपाली भन्ने मूलत कार्यकर्ता छन्, त्यही भएर डाक्टर साहब रेस्ट्रिक्सनमा पर्नुभयो। त यस्तो त त्यस्तो हो। यसकारण मेरो हकमा यो कुरा हो भने, अनि चाइनाले चाहिँ सबैलाई थाहा छ, चाइना चाहिँ ग्लोबल पावर छ, जापानलाई पनि सुपरसिड गरेर चाहिँ इकोनोमिक पावर भइसक्यो, अब अमेरिकालाई पनि टबल डाउन गर्दैछ भन्ने छ। अनि के त अरू कोही रिसाउँछन् भनेर चाइनाले चाहिँ उत्पादनै नगर्नु त, अरू कोही रिसाउँछन् भनेर मैले लेख्दै नलेख्नु, बोल्दै नबोल्नु पर्दैन। फेरि अब मैले यो अवधिमा मैले त्यत्रो काम भने 600-700 पृष्ठको किताब मैले लेखिसकेँ। अर्को एउटा अनुवादको दि न्यू क्लास भन्ने किताब मिलोभन जिलासको विश्व प्रसिद्ध किताब हो, त्यसको अनुवाद गर्नुपर्छ कि भन्ने लेखाजोखा भइरहेछ। प्राज्ञ ज्ञानमणि नेपालले लेख्नुभएको 600 पृष्ठ किताबको मैले फरवार्ड लेखिसकेर त्यो मैले प्रेषित गरिसकेँ। त्यसो केही पनि प्रकाशित नगरौँ म? यी लुवागे भन्दा त म सक्रिय छु र यिनीहरूको भन्दा त मेरो बौद्धिक धरातल माथि छ नि त। त्यसो भने के म रानी पोखरीमा आत्महत्या गरेर मरौँ? अब नि डाक्टर ठिक छ, अब म सत्तारूढको नेकपाको कुरा भयो, अलिकति प्रमुख प्रतिपक्षलाई जोडौँ। किनभने प्रमुख प्रतिपक्षमा पनि सत्तारूढ नेकपाको जस्तै झगडा 20को 19 छैन। के भन्न थालियो भने यता ओलीराज उता देउबा राज, के त्यस्तै भयो हो डाक्टर साहब? यो केही राज छैन, यिनीहरूले जागिर खाइराखेको। उता कर्मण्य देउपा देख्छु, यता पनि खालि एउटा जागिरको व्यवस्थापनमा लम्पट भएर सुतिरहेको मात्रै म देख्छु। यसलाई राज भन्नु नै बेकार। यो राजै हो, यस्तो पनि राज हुन्छ? जे म बोलिरहेको छु नि यो राज हो। बरु एउटा साधारण मान्छेले यो हैसियतले बोल्नु, जसको विरुद्धमा यत्रो राज्य लागेको छ, यतिका मिडिया लागेका छन्, यतिकै शक्तिशाली दलहरू लागेका छन्, तैपनि म जिउँदैछु भने बरु यो राज हो। त्यसो भए रामचन्द्र पौडेलहरूले शेरबहादुर देउवालाई हिजो भेटेरै चाहिँ नि विरोध जनाए। शेरबहादुर देउवाले फटाफट विभागहरू गठन गरिरहेछन्, किन यो गरिरह्यो, विधान विपरीत भयो भन्ने रामचन्द्र पौडेलहरू। त्यस्तै सूर्यबहादुर थापाका छोरा सुनिल थापा काङ्ग्रेस प्रवेश गरेकोमा पनि त्यहाँ आपत्ति भइरहेछ। हिजो बिपीलाई फाँसी दिनुपर्छ भन्ने सूर्यबहादुरका छोरा आज उनै बिपीलाई चाहिँ नि नेता मानेर काङ्ग्रेस प्रवेश गरिरहेछन्। यो विरोध भइरहेछ। रामचन्द्र पौडेल समूहले चाहिँ महाधिवेशन प्रभावित गर्नलाई जो पायो त्यहीलाई देउवाले पार्टीमा भित्राए। भोलि जित्ने उनको यो यस्तो किसिमको चाहिँ नि ताण्डव देखाउन थाले देउवाले भनेर आरोप लगाइरहेछन्। यो सत्य हो रामचन्द्रहरूको आरोप? रामचन्द्रहरूको यो भन्ने कुनै नैतिक हैसियत छैन। किनभने जब नेपाली काङ्ग्रेसलाई शेरबहादुरले परास्त गरे अस्तिको निर्वाचनमा, त्यसको नैतिक जिम्मेवारी लिनुपर्थ्यो शेरबहादुरले र त्यसको जवाफदेहिता उनले लिनुपर्थ्यो। त्यो बेला यिनै रामचन्द्रले हाम्रो शेरबहादुरसँग लभ पर्यो भनेको छ। यिनीहरूको अलिकति पनि स्मरण शक्ति हुँदैन कि क्या हो? त्यो बेला चाहिँ जुन युवाहरू 8 जना युवाहरूले चाहिँ एउटा युवा समूह गठन गरे हारेको बेला, त्यसपछि यो विश्वप्रकाश भन्नेलाई पार्टीको प्रवक्ता बनाउने बित्तिकै त्यो 8 जनाको समूह कता हरायो। त्यस कारणले छोडिदिउँ बाबु, यो यिनीहरूको चाहिँ के भने यिनीहरूको शैली नै यही छ। तर अर्को एउटा आश्चर्यको कुरा छ, जस्तो हिजो काङ्ग्रेस स्थापना भएपछि र लामो समय करिब 60 वर्ष काङ्ग्रेसमा पसिना बगाएको छु भन्छन् है गोविन्दराज जोशी। भलै उनलाई अर्को मुद्दा होला भ्रष्टाचारको, त्यो छुट्टै छ। गोविन्दराज जोशीलाई पार्टीबाट निकाल्ने र हिजो काङ्ग्रेसलाई प्रतिबन्ध लाउनुपर्छ, बिपीलाई फाँसी दिनुपर्छ भने सूर्यबहादुरको छोरालाई पार्टीमा इन्ट्री गर्दाखेरि यसले के सङ्केत गर्छ र के सन्देश दिन्छ? भने यो पहिला तपाईँले 2 चोटि भनिसक्नुभयो, बिपीसँग सूर्यबहादुरलाई छोडेर उनको छोरालाई। अब बाबुले एउटा कुरा गर्यो, त्यो छोरामा बाहिर यसरी बोलिरहेछ, विश्लेषण गरिरहेछ। त्यो आधिकारिक बोली नै होइन, किनभने सूर्यबहादुरले त्यो भनेको पनि होइन। जिल्ला विकास समितिमा खालि एउटा प्रस्ताव गएको मात्रै हो। त्यो सूर्यबहादुरसँग सम्बन्धित नै छन्, मिसकोट हो, त्यो पनि सत्य होइन आफैमा। त्यसको डकुमेन्ट हेर्नुपर्छ, कृष्णबहादुर देवकोटा किताब हेरे पनि हुन्छ। त्यसमा यो गलत कुरा भनिरहेको सिद्धिहाल्यो होइन, प्रोपर त्यसको उद्धरण छैन। त्यो कृष्णबहादुर देवकोटाको किताब हेर्नुपर्छ, ठ्याक्कै के छ त्यो अनुसार भन्नुपर्छ। जे बजारमा भनिएको छ सूर्यबहादुरले फाँसी दिनुपर्छ भन्ने के जात, त्यो चाहिँ होइन, त्यो हुँदा पनि होइन पहिलो कुरा। दोस्रो कुरा, बाबुले गरेको गल्तीको जिम्मेवारी छोराले लिने होइन नि भन्ने नै हो भने
सूर्यबहादुरले यिनीहरूलाई नै प्रयोग गरेर सूर्यबहादुरले पुर्याएको यिनै लुवाङ्गेले मन्त्री बनाएको होइन सूर्यबहादुरलाई सुनिल बहादुर एउटा चाहिँ एनजिओमा काम गर्ने केटालाई शेरबहादुर प्रधानमन्त्री हुँदा ऊ मन्त्री थिए अनि यो दोष सूर्यबहादुरलाई दिने एउटा एनजिओमा काम गर्ने केटालाई तुरुन्तै बोकेर मन्त्री बनाउने यिनीहरू अनि यसको जिम्मेवारी मरेको सूर्यबहादुरले लिनुपर्ने अनि यिनका स्वास्नीहरूलाई मन्त्री प्रधानमन्त्री महामन्त्री राष्ट्रपति बनाएको खेल चाहिँ कहाँ गयो त फेरि छोरा बुहारी आजदेखि एउटाले मलाई भाइले भतिजाले मेरोले भन्दै थियो स्वास्नी छोरी बुहारीको मात्रै कुरा आयो हजुर भाइ भतिजाको कुरा पनि निकालिदिनु पर्यो भने यिनका भाइ भतिजाको चाहिँ वीरता हो त त्यसो भने त्यस कारणले यो भाइ भतिजाको छोराको आधारमा मन्त्री महामन्त्री बनाउने सिस्टमकै म विरुद्धमा छु उनीहरू ठिक छ प्रक्रियाबाट आउन् न सुनिल बहादुरमा के कमी छ प्रतिभावान युवक छन् उनीले चाहिँ राजनीतिमा चाहिँ आफूलाई ल्याउन सक्दाखेरि तर बाउले स्थापना गरेको संस्थापक बाउ भएको पार्टी फ्याट छोडेर धोका दिएर काङ्ग्रेसमा प्रवेश गरे भन्छन् क्या उनलाई होइन अब त्यो त राजनीतिमा त विचार परिवर्तनलाई अस्वाभाविक मानिनु हुँदैन तर त्यहाँ चाहिँ गल्ती के गरे भने यिनलाई चाहिँ एउटा प्रक्रियामा राखिदिनु पर्थ्यो र ठिक छ तपाईँ प्रवेश गर्नुभयो निशर्त काङ्ग्रेसमा प्रवेश गर्नुहोस् काङ्ग्रेस कार्यकर्ताको मन जित्नुहोस् अनि महाधिवेशनबाट आउनु अधिवेशन इत्यादि फेस गर्नुहोस् अनि तपाईँ अगाडि बढ्नुहोस् हाम्रो प्रजातान्त्रिक पार्टी हो तपाईँलाई स्वागत छ भन्नु परेमा घपक्क टिको लाएर सहमहामन्त्री बनाइदिने अनि मरेको सूर्यबहादुरलाई ताडेर ल्याउने अनि गोविन्दराज जोशीलाई पार्टीबाट निकाल्ने अनि गोविन्दराज जोशीलाई चाहिँ अनि फेरि त्यो गोविन्दराज जोशीलाई कारबाही गरेकोमा पनि मेरो केमा चाहिँ भिन्न मत छ भनेदेखि भागभण्डा गरेर उनीहरूले कारबाही गरिराखेको रामचन्द्रको कारबाही गरिदिएको छ पुष्कर ओझा भन्नेलाई होइन रामचन्द्र होइन होला तर शेरुको श्रीमतीको चुनावमा भन्ने मुख्य आक्रोश त यिनीहरूको यहाँ हो नि त यिनीहरूको त के थियो भने शेरुको श्रीमतीलाई त्यहाँबाट चाहिँ विजयी बनाएर प्रधानमन्त्री बनाउने हिसाब थियो शेरबहादुरको श्रीमती काङ्ग्रेस त हुन् अनि हामी सुनिल बहादुर थापालाई चाहिँ सूर्यबहादुरलाई जोडेर गाली गर्ने त्यो चाहिँ गर्नुहुने अनि त्यो पार्टीमा एउटा अर्को बाहिरिया तत्त्व गयो भने र चाहिँ त्यहाँ पुग्यो भने कत्रो कुरा भयो त भनेपछि गोविन्दराज जोशीले कारबाही गरेर काङ्ग्रेसले ठिक गरेका छैन होइन त्यो भन्यो भने त फेरि गोविन्दराज जोशीको किताबमा उभियो नि त मैले के भनेको भने त्यतिमा त्यत्रो कारबाही गर्ने काङ्ग्रेसको विगत छैन र यो चाहिँ भागभण्डाको आधारमा चाहिँ कारबाही गरिएको विषय बन्यो अब रामचन्द्र पौडेलले देउवाले गरेका विभागका नियुक्तिहरू र देउवाले गरेका गलत क्रियाकलापको प्रतिरोध गर्दै महाधिवेशनसम्म जाने एजेन्डा बनाउँछु भनेर हिजो दायाँ बायाँ बिपीको छोरा र गणेशमानको छोरालाई राखेर प्रेस मिट गरे रामचन्द्रले सक्छन् देउवासित होइन रामचन्द्र एकजना डमी पात्र मात्रै हुन् जुन बेला निर्णायक रूपमा कोइराला परिवारले जित्ने भन्ने स्थिति त्यहाँ उत्पन्न हुन्छ त्यो बेलामा उनले उम्मेदवारी नै पाउँदैनन् 17 चोटि त प्रधानमन्त्रीको लागि लडेका होइनन् रामचन्द्र दुर्भाग्य यो देशको कम्पेरिटिभली रामचन्द्र थ्योरिटिकल नै जस्तो लाग्छ मलाई यिनीहरूको तुलनामा मेरो आजभोलि गोविन्दराज जोशीसँग पनि फोनमा यदाकदा कुराकानी हुन्छ मलाई एउटा लठुवान बुढो जस्तो लाग्थ्यो तर उनको पनि कुराकानी सुन्दाखेरि उनमा पनि त्यो प्रतिभा त्यो किसिमको राजनीतिक सुझबुझ चाहिँ रहछ बिचरा यहाँ त के भयो भने उनीहरूले पनि हामीलाई अब अन्यायपूर्वक सूर्यबहादुर मरेको सूर्यबहादुर ल्याएको जस्तो नि बुढो बिचरा बाँचुन् त्यसलाई राजनीतिक भूमिका खेलो मरेको मान्छेलाई यस्तो तानेर विवादमा ल्याउने प्रचलन हुँदैन क्या भने चाहिँ अब उनीहरू पनि अब खुल्लमखुल्ला भन्ने नि त हाम्रो गोविन्दराज जोशीले त हामीले बिपीको प्रजातान्त्रिक समाजवाद छोडिसक्यौँ किनभने उद्योगहरू नै हामीले बेचिसक्यौँ सकारे नि त हामीले 25औं वर्षदेखि यो गलत हो मुलुकका कल कारखाना उद्योग धन्दाहरू निजीकरणको नाममा चाहिँ समाप्त बनाउनु राष्ट्रिय अपराध हो जसले गर्दा भाइ छोराहरूले जुन काम गर्न पाउने अवसर थियो त्यसबाट उनीहरूले वञ्चित हुनु पर्यो उनीहरूले बजारमा पुग्नु पर्यो यो त राष्ट्रिय अपराध हो नि त्यो स्वीकार गरे भन्दै थियौँ हामी तर यिनीहरू मान्दैनथे अब त गोविन्दराज जोशीले नै यही शब्दमा के भने बिपीको प्रजातान्त्रिक समाजवाद जुन दिन हामीले कल कारखाना उद्योग बेच्यौँ त्यही दिन परित्याग गऱ्यौँ भनेपछि हिसाब बराबर भयो नि त भनेपछि काङ्ग्रेसभित्र बिपीको जुन सिद्धान्त थियो त्यो परित्याग भइसकेको छ त्यो अर्को डिबेट भयो फेरि अब बिपीकै कस्तो सिद्धान्त हो उनको सैद्धान्तिक श्रृङ्खला नै कस्तो छ त्यसको लागि त फेरि लामो डिबेट गर्नु पर्यो। अब डाक्टर साहबसँग मैले एउटा विषय सोध्नै पर्छ अहिले यो 14-15 किलो सुनको जुन 15 किलो सुन छ यसको चाहिँ बजार निकै तातेको छ पहिला सुन त्यति 15 किलो भनेर भनियो पछि चाहिँ आधा किलो सुन भयो अरू सबै चाँदी भयो के भएको डाक्टर साहब यो अब पहिला के हो त्यो चाहियो नि त हामीलाई त्यही त अचम्म भयो पुलिसले गाडीबाट
फालेको, नक्कली पिस्तोल फालेको, एउटा झोला फालेको भनेर पुलिसले भन्यो। सीसीटीभीले पुलिसले चाहिँ बुझाएको गाडीबाट भनेर देखायो सीसीटीभीले। उनीहरूले कमलादी भने, त्यो घटना सुन्दाराको भनेर आयो। त्यो छिनमा त्यो चेन्ज भइरहेछ क्या। यो किन यस्तो, यो साँच्चैको त्यो सुनलाई पित्तल, नेपाल त यस्तो देश भयो केही क्षणमै सुन पित्तलमा परिवर्तन हुने। यो सुन लुकाइयो के भयो, अथवा त्यहाँ ठुलै मान्छे संलग्न छन् कि के हो डाक्टर साहब यो सुनको कुरा? होइन, यो त अब विगत समयदेखि नै यस्तो भइआएको छ होइन। अब ठुल्ठुलो ओहदाका मानिसहरूले यस्तो गरिआएका छन्। मलाई लाग्छ नेपाल प्रहरीको कुनै पनि चिफ जेलबाट बाहिर छैन होला। उनीहरू यो आरोपबाट जहिले पनि उनीहरू आरोपित छन्। अब जहाँसम्म यसको कुरा छ, यसको ठ्याक्कै किन मैले त बोलिसकेपछि त त्यस्तो त आधिकारिक एउटा चाहियो नि त, के आधारमा भनेर कसैले भोलि सोधियो भने मलाई भन्न मन लाग्यो पुलिस यस्तै हुन्छ अनि भन्दै त मैले भन्न पाउँदिनँ होला। तर पुलिसको डिएसपीको सरुवा भयो दरबारमार्गको, त्यसपछि आएर त्यो गाडी जुन प्रयोग भएको थियो सुनमा, त्यो चाहिँ ललितपुरको नक्खी बोर्डमा भेट्यो। त्यो गाडी पनि अनेक तरहले त्यहाँ पुग्यो। अनि सिपाहीको घरमा सुन भेट्यो, फेरि ठुलो मान्छेको घरमा सुन भेटेको छैन। कतै सिपाहीले फसाउनलाई त्यो सुन लगेर फालियो कि, अथवा यसमा नाटकीय परिवर्तन भइरहेछ क्या छेनमा। यो चाहिँ विश्वासको सङ्कट हो। अब मैले आज सुनिराखेको चाहिँ जो युनिस अन्सारी भन्ने थिए, जो जेलमा बसिराखेका छन्, नक्कली भारूको कारोबार गर्थे, अब तिनको यो हिसाब किताब भनेर म सुन्छु। त्यहाँसम्म नेक्सस पुग्यो भन्ने चाहिँ छ। अब त्यति बेला जुन नक्कली भारूको कुरा थियो त्यो प्रपञ्च पनि उनले आफ्नै तर्फबाट गरेको भनेर म सुन्थेँ, ताकि त्यसपछि जेलमा गएर सुरक्षित बस्न पाऊँ। जहाँ यो हदमा मानिसहरू कमी कमजोरी गर्छन्। जस्तो अब हामी सशस्त्रको डिआइजीको त हामीले अघि पनि कुरा गरिहाल्यौँ। अस्ति पनि तपाईँसँगै मैले कुरा गरेँ उनको कस्तो किसिमको श्रृङ्खला भनेर। भर्खर एउटा अन्तर्वार्ता पनि उनमा उनले त ससुरातिर लगाइदिएको कुरो त, उनले त त्यहाँ त त्यो ससुरा सासू भन्दा पनि उनको अभिव्यक्ति र जनयुद्ध कालबाट शान्ति प्रक्रियामा आउँदाखेरिको प्रचण्डको जुन ध्वास हो त्यस्तो पो देखेँ त मैले त। जहाँ यस्तो किसिमको चाहिँ पात्र छँदै छैन, जहाँ यस्तो पात्र र प्रवृत्तिलाई हामी ग्लोरिफाई गरिराखेका हुन्छौँ, अनि त्यहाँ अब हामीले के थप अपेक्षा गर्न सक्छौँ? जस्तो त्यही युनिस अन्सारीको केसमा पनि सेन्ट्रल नक्कु जेल भनेको त सबभन्दा सुरक्षित जेलमा पर्छ। त्यहाँ भित्र गएर गोली चलिराखेको छ। अनि नेपाल प्रहरीको संलग्नता अथवा उदासीनता बिना यो कुरा भएको होला त? अनि यो काहीँ खोजबिन हुन्छ त कहिले? जहाँसम्म पुलिसको जवानकोमा यो पुग्यो भन्ने कुरा छ। कारबाही त जहिले पनि जवानकै हुन्छ। बालुवाटारको त्यत्रो प्रकरणमा करोडको घोटालाको कुरा छ, बालुवाटार जग्गाको। आखिरी सानो तहको त त्यहाँ कारबाहीमै आउँदैन, एक ठुलो तहको त त्यहाँ कारबाहीकै कुरा हुँदैन। पार्टीको महासचिव संलग्न भन्ने कुरा भएको छ त कारबाही सानो कारबाही हुने नै सानोलाई हो नि त। त्यस कारणले पुलिसको जवानकोमा पुगेकोमा कुनै अनौठो छैन। मुख्य कुरा चाहिँ के भने लोकतन्त्र, त्यसैले म भन्छु नि यो ट्रान्सपरेन्ट हुनुपर्छ। तर कहानी छेनमा परिवर्तन भइरहेछ। त्यही त ट्रान्सपरेन्ट नभएर यस्तो हो। ठ्याक्कै प्रधानमन्त्रीले यो के भएको भन्नुपर्छ र प्रधानमन्त्री कार्यालयबाट नै यो यस्तो भएको अथवा गृह मन्त्रालयबाट क्लियर गरिदिनुपर्छ। तर यहाँ त कुनै पनि भ्रष्टाचार भएको छैन भन्ने भनाइको प्रवक्ता नै प्रधानमन्त्री छन्। भनेपछि यो गिरोह, यो घटनामा ठुलै मान्छेको संलग्नता हुनसक्छ। गाडी त पक्राउ पर्यो, त्यो गाडीको साउ खोज्दै जाँदा तपाईँले भने जस्तो युनिस अन्सारीसम्म पुगिसकेपछि यहाँ सामान्य मान्छेको चलखेल छैन। होइन, त्यो त पहिल्यै मराले भनेको छ नि त, म त सानो माछा हुँ, यसमा ठुलो माछा संलग्न भनेपछि देशको अर्थमन्त्री नै सानो माछा भनेपछि यहाँ को होला ल भन्नु त? हामीले भनिरहनै परेन, ठुलो माछा नै छ र त्यो ठुलो माछा मन्त्रीभन्दा माथि को हुन्छ त? कि प्रधानमन्त्री हुन्छ कि चाहिँ राष्ट्रपति हुन्छ? मन्त्रीले म निरीह छु, सानो माछा हुँ भनेपछि को संलग्न हुँदो रहेछ त यस्तो कुरामा? क्लियर भइगयो नि त, बोल्नै परेन। किन हामी बोल्यो भने त हाम्रो जिब्रो थुतिदिन्छ नि यिनीहरूले। जस्तो बालुवाटारको कुरा भनौँ न, एउटाले पैसा निकालेको छ, एउटाले राजनीति व्यवस्थापन गरेको छ, अर्को चाहिँ न्याय सेट गर्छ, त्यसलाई नै लगेर उनीहरूले न्यायाधीश बनाउँछन्। तिनले नै रञ्जन कोइरालाहरूलाई उन्मुक्ति दिन्छन्। अब चित्रबहादुर केसीले भनेको छैन, त्यसमा कसलाई भन्यो त? हाम्रो भीम रावललाई भन्यो, अहिलेको शिक्षा मन्त्रीको कुरा भन्यो, टोपबहादुरकै कुरा भन्यो, खुल्लमखुल्ला भनिराखेको छ। काङ्ग्रेसको त कुरै नगरौँ, ती जम्मै यसमा संलग्न छन् र पैसाको पोको प्रचण्ड कहाँ पुगिराखेको भनेर टोपबहादुरले त खुल्लमखुल्ला भने भन्ने कुरा भाइरल छ कि छैन त अहिले?
अब टोपबहादुरले के अरे प्रचण्डले घुस खायो भनिरहनु पऱ्यो हामीले भन्नै परेन नि, बोल्नै परेन। अब नि यही विषयमा म अन्तिममा छु। जस्तो यो ओम्नीको यत्रो विवाद भयो, मन्त्रीमाथि सार्वजनिक लेखा समितिले दोषी करार जस्तै गरेको छ स्वास्थ्य मन्त्रीलाई, मन्त्रीमाथि प्रश्न उठिसक्यो। तर तिनै मन्त्रीले के भन्यो भने सरकारले केही काम गरेको नदेख्ने, सबैको आँखामा मोतीबिन्दु लागेको छ भनेर चाहिँ मन्त्रीको अभिव्यक्ति आयो। यसलाई कसरी लियो? हाम्रो आँखामा मोतीबिन्दु लाग्यो होइन, यो त यिनीहरू शैक्षिक र सांस्कृतिक धरातल कमजोर भएका मानिसहरू हुन्। आलाकाजा केटाहरूलाई टपक्क टिपेर, किनभने दलमा जब एउटै मनोवृत्ति भएका मानिसहरूलाई जम्मा गरिन्छ त्यसपछि त्यो दलले राजनीतिक र सैद्धान्तिक एउटा प्रवृत्ति कायम गराउन सक्दैन भनिन्छ। अब यहाँ केपी ओलीले के भने एसमेनहरू मात्रै वरिपरि राखेर शासन गर्ने उनले आशय बोकेर यस्ता खालका दुधे बालकहरूलाई उनले चाहिँ त्यहाँ पुर्याए। किनभने उनी आफै पनि यो प्रवृत्तिका द्योतक छन्, जथाभावी बोल्ने। मधेस भनेको त बिहारमा हुन्छ, हाम्रो यो रामचन्द्रको जन्म चाहिँ भारतमा नभइकन हाम्रो अयोध्यामा भएको, सत्यमेव जयते कहाँ हो यो त सिंहमेव जयते, यो सब त गैरजिम्मेवारी अभिव्यक्ति हो नि त। यसको प्रभावी केटाहरूमा पनि परिराखेको मैले देख्दा। उनीहरू युवा नेताहरू, उनीहरूलाई बिस्तारै बाबु जिम्मेवारीपूर्ण अभिव्यक्ति चाहिन्छ, जनतासँग चाहिँ घुलमेल भएर काम गर्नुपर्छ। किन हामी त्यो स्कुलबाट आएका छौँ, जनता भनेको महान हुन्छ, जनतालाई सम्मान गर्नुपर्छ, महिलाको इज्जत गर्नुपर्छ, कैदीहरूको इज्जत गर्नुपर्छ। हामी त्यो स्कुल अफ थटबाट आइरहेका छौँ र हाम्रै विरासतबाट अगाडि आएका यिनीहरू युवकहरू हुन्। अब उनीहरू कसरी त्यस्ता भए म छक्क पर्छु। हामी त त्यस्तो बोल्न नि जान्दैनौँ। त्यस कारणले यो जुन शैक्षिक र सांस्कृतिक धरातलको रूपान्तरणको प्रक्रियामा जे यिनीहरूले छुटे, त्यो प्रक्रियामा छुटेको परिणाम यस रूपमा भइराखेको छ। उनीहरूको लागि नै यो घाटाजनक हुन्छ, किनभने उनीहरू त युवा हुन्, जनतामा गइराखेका छन्, भोलि राइज हुन सक्छन्। उनीहरूले त संयमित हुने, जस्तो हाम्रो यो निवर्तमान सञ्चार मन्त्रीकै कुरा भयो, यिनकै कुरा भयो, रक्षा मन्त्रीकै कुरा भयो, यी जम्मैको जुन शासकीय शैली र अभिव्यक्तिको तौर तरिका छ त्यो एकदमै खेदजनक छ। त्यसको पछिल्लो कडी चाहिँ यो भानुभक्त ढकालको अभिव्यक्तिमा आएको भन्ने मलाई लाग्छ। यसरी गैरजिम्मेवारी अभिव्यक्ति दिनु चाहिँ यो शोभाजन्य छैन र खेदजनक छ मैले देख्दा। हस् डाक्टर साहब, हस्, आफ्नो अत्यन्त महत्त्वपूर्ण भनाइ आम दर्शकलाई, नागरिकलाई राखिदिनु भयो, सुसूचित बनाइदिनु भयो, यसको लागि हस्, धन्यवाद।